ल हामीले चाहिँ कहाँनिर छोडेको थियौँ, यहाँनिर चाहिँ यहाँ नम्बर यहाँनिरसम्म आएर चाहिँ हामीले छोडेका थियौँ म्याक्सिमम् एन्ड मिनिमम थर्मोमिटरसम्म। म्याक्सिमम् एन्ड मिनिमम थर्मोमिटरले कसरी चाहिँ म्याक्सिमम तापक्रम र मिनिमम तापक्रम, अधिकतम र न्यूनतम तापक्रम कसरी देखाउँछ त भन्ने कुरा चाहिँ हामी अहिले गर्दैछौँ। के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ यहाँनिर राम्रोसित हेरौँ, यहाँनिर के छ, एउटा मिनिमम मार्कर भनेको छ, एउटा म्याक्सिमम मार्कर भनेको छ। के हुन्छ, दुईवटा मार्कर हुन्छ, यसमा हेरौँ ल, यस्तो यु सेपमा हुन्छ यो थर्मोमिटरले है तापक्रम देखाउँदाखेरि, कुनै समयमा तापक्रम देखाउँदाखेरि यताबाट पनि त्यही तापक्रम देखाउँछ, यताबाट पनि त्यही तापक्रम देखाउँछ, यताबाट पनि त्यही तापक्रम देखाउँछ, एउटै तापक्रम दुईवटा ठाउँमा देखाउँछ। यसले 25 डिग्री सेन्टिग्रेड छ, अहिले यता पनि के हुन्छ त 25 डिग्री सेन्टिग्रेड नै हुन्छ। हेरौँ त यहाँ 20 र 30 को बिचमा छ कि छैन, 20 र 30 को बिचमा है, भनेपछि एकतातिर 25 डिग्री सेन्टिग्रेड देखायो भने यतापट्टि पनि के देखाउँछ त 25 डिग्री सेन्टिग्रेड देखाउँछ। यसमा दुईवटा के हुन्छ त कुरा हुन्छ, पारो मर्करी हुन्छ भने आधी चाहिँ के हुन्छ मर्करी हुन्छ भने आधी चाहिँ के हुन्छ अल्कोहल हुन्छ। यतापट्टि अल्कोहल, यतापट्टि मर्करी, यो चाहिँ अल्कोहल भयो, यो चाहिँ अल्कोहल भयो, यो चाहिँ के भयो त मर्करी भयो, आधी आधी हुन्छ। दुवैले के देखाउँछ त 25 डिग्री 25 डिग्री देखाउँछ। अब यहाँ के हुन्छ त एउटा सानो के हुन्छ त मार्कर हुन्छ, इन्डिकेटर भनौँ न, त्यो के हुन्छ त एउटा मार्कर हुन्छ, यहाँनिर देखिन्छ मार्कर, यो मार्कर हो है, यो पिनलाई तलमाथि सार्न मिल्छ, एउटा के हो पिन हो, त्यो पिनलाई के गर्न मिल्छ त एउटा तलमाथि यसरी सार्न मिल्छ, यो चाहिँ जहाँको त्यहीँ रहिरहन्छ फेरि है, यो आफै तलमाथि सर्दैन, ठिक छ, एक ठाउँमा राखेपछि त्यो एक ठाउँमै रहिरहन्छ त्यो मार्कर है। र यो के हुन्छ त फलामको सानो टुक्रा हो जुन चाहिँ चुम्बकले मिलाउनु पर्ने हुन्छ, चुम्बकले मिलाउनु पर्ने हुन्छ, फलामको सानो टुक्रा हो, पिन हो है ल। अब यो तल किन झर्दैन भन्ने कुरा चाहिँ आउँछ है, यसरी तल किन नझरेको होला भनेर, यो यसरी चाहिँ यसरी ठाडो पारेर नराखिएर यसरी सुताएर राखिएको हुन्छ है, यसरी सुताएर राखिएपछि यो पिन त के हुन्छ त भन्दाखेरि यताउति त सर्दैन है, यसरी सुताएर राखिएपछि यो फलामको जुन पिन हो त्यो त यसो ठाडो पारेर राख्यो पार पो तल खस्छ, सुताएर राख्यो भने त त्यो जस्ताको त्यस्तै त्यहीँ यसको काँचको त्यो सिसामा चाहिँ त्यहीँ यसरी बसेको हुन्छ है। र अब चाहिँ मलाई डिफ्रेन्स पत्ता लगाउनु पऱ्यो, जस्तै मैले एक घन्टाको उसमा चाहिँ कति परिवर्तन भयो, तापक्रमको कति परिवर्तन भयो त्यो पत्ता लगाउनु पऱ्यो भने चाहिँ पहिला म एक घन्टा पहिलाको तापक्रम पत्ता लगाइसकेको छु है, मैले चाहिँ 1 बजेको तापक्रम मैले पत्ता लगाइसकेँ। सपोज कति आएको छ त भन्दाखेरि 15 आएको थियो, मानु 1 बजेको तापक्रम चाहिँ मानु कि 15 आएको थियो है, यसलाई चाहिँ यो पेनले गरौँ, 15 आएको थियो 1 बजेको तापक्रम हो, मर्करीको लेभल कहाँ थियो यहाँ थियो है। अब हामीले के गर्यो भन्दाखेरि चुम्बकले त्यो पिनलाई, त्यो पिन हुन्छ जुन फलामको यो मार्कर पिन इन्डिकेटर है, त्यो पिनलाई हामीले चुम्बकले लगाएर यसरी ठ्याक्क यसको सर्फेसमा पुग्ने गरी छुने गरी चाहिँ यसरी राखिदियौँ है, यसरी के गर्यौँ त छुने गरी राखिदियौँ। त्यसपछि एक घन्टापछि के भयो भन्दाखेरि यो पिनलाई मैले यहाँ सेट गरिदिएँ, एक घन्टापछि के भयो भन्दाखेरि मेरो टेम्परेचर बढ्यो, तापक्रम के भयो त बढ्यो एक घन्टापछि, ठिक छ। यताको के हुन्छ भन्दाखेरि तापक्रम बढ्यो भने तलतिर सर्छ, यताको के हुन्छ त तापक्रम बढ्यो भने माथितिर सर्छ, यसरी माथितिर सर्छ, ठिक है। त्यही भएर यहाँ नम्बर पनि हेरौँ त -10, 0, 10, 20 यसरी गएको छ, यतातिर बढ्दै गएको छ, यतापट्टि चाहिँ माथितिर बढ्दै गएको छ तापक्रम, नम्बर पनि माथितिर बढ्दै गएको छ है।
अब एक घंटा पछि चाहिँ 2 बजे हई 2 बजे चाहिँ 1 बजे चाहिँ मैले यो तापक्रम आयो 15 डिग्री सेन्टिग्रेड। अब 2 बजे चाहिँ मैले तापक्रम आयो 2 बजे चाहिँ कति भन्दाखेरि 15 देखि 25 डिग्री सेन्टिग्रेड आयो हई। त्यो इन्डिकेट गर्नको लागि चाहिँ हामी यताको जुन पिन हुन्छ यो हो यताको पिन सेट गर्छौं हई। यताको पिन के गर्छौं त सेट गर्छौं यहाँ यसरी लगाएर यताको पिनलाई चाहिँ यहाँ लगाएर यसरी सेट गरेर राखिदिन्छौँ ठ्याक्क 25 लगाएर यताको पिन चाहिँ चुम्बकले लगाएर यसरी राखिदिन्छौँ। यसरी चाहिँ के गर्यो त दुईवटाले इन्डिकेट गर्यो यसले चाहिँ यो पहिलाको जुन पिन थियो त्यो पिन जस्ताको तस्तै रहिरहन्छ है। फेरि पहिलाको पिन जुन थियो यो यतापट्टितिरको पिन जस्ताको तस्तै रहिरहन्छ एल्कोहलको लेभल घटे पनि एल्कोहलको लेभल यसरी तल सरे पनि के हुन्छ त जस्ताको त्यस्तै रहिरहन्छ यो ठिक छ हो। अब यहाँ चाहिँ फेरि यो एउटा कुरा चाहिँ यहाँ के भन्नु मन लाग्यो भन्दाखेरि यो यसरी ठाडो नै राख्नुपर्छ है यसरी ठाडो नै यसरी गरेर राख्नुपर्छ। किन राख्नुपर्छ ठाडो गरेर भन्दाखेरि यसको चाहिँ के हुन्छ त यसरी प्रेसर हानेर चाहिँ यसरी यताबाट यसरी सर्ने काम हुन्छ क्या यताबाट चाहिँ यसरी प्रेसर लगाएर चाहिँ यतातिर आउँछ र यताबाट पनि चाप हुन्छ जुन प्रेसर यतातिर लगाएको हुन्छ ठिक छ। त्यो चाप चाहिँ यसरी बराबर हुने काम गर्छ। त्यो चाप चाहिँ के कारणले गर्दाखेरि हो भन्दाखेरि यिनी यहाँ भएको पारोको आफ्नो तौलको कारणले गर्दाखेरि भयो चाप र यतातिर भएको चाहिँ अल्कोहलको तौलको कारणले गर्दाखेरि यतातिरको चाप चाहिँ अल्कोहलको तौलको कारणले गर्दाखेरि भयो। त्यस कारणले गर्दाखेरि ठाडो नै राख्नुपर्छ। तर चाहिँ यो के हुन्छ भन्दाखेरि पिन चाहिँ ठाडो राखे पनि के हुँदैन त यो सर्दैन तल खस्दैन भन्ने किसिमले हुन्छ कुरा बुझिन्छ। त्यो पिन चाहिँ तल खस्दैन भन्ने कुरा चाहिँ बुझौँ। यो पिन चाहिँ तल खस्दैन भन्नाले चाहिँ यसले चाहिँ पहिलाको एक घन्टा पहिलाको के भयो त इन्डिकेसन देखायो यसले चाहिँ एक घन्टा पछिको इन्डिकेसन हामीले यसरी गऱ्यौँ है। यसरी चाहिँ हामीले चाहिँ यिनीहरूको एक घन्टा पछि र एक घन्टा पहिला चाहिँ कति परिवर्तन भयो भन्ने कुरा चाहिँ यसरी हामीले पत्ता लगाउन सकिन्छ है। यसरी पत्ता लगाउन सकिन्छ मैक्सिमम र मिनिमम भन्ने छ। तापक्रम नाप्दा अब यहाँ हेरौँ त थर्मोमिटरलाई मिलाउन सेट गर्न चुम्बकको मद्दतले सूचक यसलाई सूचक भन्छ जुन मार्कर भनेको छ यहाँ त्यसलाई सूचक भन् पारोको सतहसँग छुने गरी तलतिर सार्नुपर्छ। तापक्रम नाप्दा सूचकको तल्लो छेउले स्केलको जुन अङ्कहरू देखाउँछ तिनै अङ्कलाई अधिकतम र न्यूनतम तापक्रम भनिन्छ है। अधिकतम र न्यूनतम तापक्रम भनिन्छ। ल अब चाहिँ हामी विशिष्ट ताप धारण क्षमता स्पेसिफिक हिट क्यापेसिटी है विशिष्ट ताप धारण क्षमतालाई स्पेसिफिक हिट क्यापेसिटी भन्दो रहेछ है। अब मैले स्पेसिफिक हिट क्यापेसिटी भने चाहिँ विशिष्ट ताप धारण क्षमता भनेर बुझ्नुपर्छ। यो भनेको के हो भन्दाखेरि मैले चाहिँ 1 किलोको कुनै पिण्ड लिएँ पानी लिएँ सपोज है त्यो पानीलाई मैले कति ताप दिँदाखेरि यसको 1 डिग्री सेन्टिग्रेडले बढ्छ कति ताप दिँदाखेरि र मैले अर्को पिण्ड लिएँ अर्कै चिजको फलामको पिण्ड लिएँ के हो फलाम हो सपोज यो यति पुरै के हो त फलाम हो यता नगरौँ यो के हो त फलाम हो फलामको टुक्रा लिएँ 1 किलो फलामको टुक्रा लिएँ र त्यो फलामको टुक्रालाई 1 डिग्री सेन्टिग्रेडले त्यसको चाहिँ तापक्रम बढाउनको लागि मैले कति तापक्रम दिनुपर्छ कति ताप दिनुपर्छ त मैले है यसमा दिने ताप र
यसमा दिने ताप एउटै हुन्छ त भनेर हेर्नु पर्यो। भन्दाखेरि यसमा चाहिँ एक डिग्री सेन्टिग्रेडले यसको तापक्रम बढाउनको लागि एक केजी पिण्ड पानीलाई जति ताप दिन्छु मैले चाहिँ एक केजी फलामलाई एक डिग्री सेन्टिग्रेड तापक्रम बढाउनको लागि त्यति नै ताप दिएर हुँदैन है। भन्नाले फरक फरक ताप हुने गर्छ, यता यसमा लाग्ने ताप र यसमा लाग्ने ताप के हुन्छ त फरक फरक हुन्छ। भनेपछि ताप भनेको के कुरामा डिपेन्ड गर्दो रहेछ त, के कुरामा भर पर्दो रहेछ भन्दाखेरि पिण्डमा त भर पर्छ यो हामीलाई थाहा भइसक्यो। एक किलो पानी र एक लिटर पानी र दुई लिटर पानी तताउँदाखेरि कसमा बढी ताप चाहिन्छ त दुई लिटर पानीमा बढी ताप चाहिन्छ। अर्को के चाहिन्छ, जति तापक्रम बढाउनु छ त्यति नै बढी ताप चाहिन्छ। तापक्रम कतिले बढाउनु छ, जति धेरै ताप दियो त्यति नै धेरै के हुन्छ त तापक्रम बढ्छ। र अर्को एउटा कुरा के आयो भन्दाखेरि स्पेसिफिक यो है, अर्को के कुरामा भर पर्छ भन्दाखेरि पानी हो कि फलाम हो नेचरमा भर पर्यो है। फरक फरक वस्तुमा है पिण्ड पनि सेम छ, पिण्ड पनि के छ त एउटै छ है, एक केजी र तापक्रम पनि एक डिग्री सेन्टिग्रेड र एक डिग्री सेन्टिग्रेडले पनि बढाउनु छ भने तापनि हाम्रो चाहिँ ताप चाहिँ के हुँदैन त सेम हुँदैन, एउटै हुँदैन, फरक आउँछ यहाँ। भनेपछि ताप अझै एउटा कुरामा भर पर्दो रहेछ, त्यो हो विशिष्ट ताप धारण क्षमता। विशिष्ट ताप धारण क्षमता, कुनै वस्तुलाई तताउँदा त्यसको तापक्रम कति वृद्धि हुन्छ भन्ने कुरा त्यस वस्तुको पिण्ड र दिइएको तापको परिणाम निर्भर रहन्छ है। तापक्रम कति बढ्छ भन्ने कुरा चाहिँ, कति वृद्धि हुन्छ भन्ने कुरा चाहिँ पिण्ड र केमा निर्भर गर्छ त तापको परिणाम, कति ताप दिएँ मैले। वस्तुको तापक्रम वृद्धि हुने कुरा वस्तुको पिण्ड र तापको परिणामका साथै वस्तुको गुणमा पनि निर्भर गर्छ। जस्तै मैले भने नि यहाँ फलाम छ भने यो छुट्टै भयो, पानी छ भने यो छुट्टै भयो, यसको लागि छुट्टै ताप हुन्छ, मतलब यो ताप चाहिँ फरक फरक आउँछ है। भनेपछि विशिष्ट ताप धारण क्षमता, कसले कति ताप धारण गर्छ है, धारण क्रियाकलाप 4.4 के भनेछ हेरौँ त। क्रियाकलाप 4.4 थर्मोमिटरले दुवै नापिएको छ, क र खमा दुवैमा पानी लिएको छ, दुवैमा पानी लिने हो, एउटामा चाहिँ थोरै पानी छ अर्कोमा चाहिँ धेरै पानी छ, दुवैमा एकै नासले हामीले ताप दिने गरेछौँ। यहाँ जुन ताप हामीले यता दिइरहेछौँ त्यो चाहिँ के छ त एकै नासको छ। यहाँ एकै नासको हाम्रो ताप यहाँ दिइरहेछन् भने यसमा जति ताप एक सेकेन्डमा गइरहेछ यसमा पनि त्यति नै ताप एक सेकेन्डमा गइरहेको छ बर्नरबाट हिज। ल, दुईवटा उही साइजका बिकर लिनुहोस्, एउटामा 100 ग्राम खाने तेल अर्कामा 100 ग्राम पानी हाल्नुहोस्। एउटामा चाहिँ खाने तेल हाल्नु पऱ्यो अर्कोमा पानी हाल्नु पऱ्यो, यहाँ दुवैमा पानी देखाएको रहेछ। दुवैको तापक्रम नाप्नुहोस्, दुवैको के नाप्नु पऱ्यो त तापक्रम नाप्नु पऱ्यो। उस्तै साइजका र उसरी नै बल्ने दुईवटा स्पिरिट ल्याम्प वा बर्नरलाई तताउनुहोस् है। बर्नरले तताउने हो है, एउटै खालको स्पिरिटले, ताकि के होस् भन्दाखेरि दुवैमा बराबर समान तरिकाले चाहिँ ताप चाहिँ जाओस् भनेर। तेलमा पनि त्यही समान तरिकाले ताप जाओस् र पानीमा पनि त्यही समान तरिकाले ताप जाओस्, भन्नाले एक सेकेन्डमा बराबर ताप जानु पर्यो दुवैमा। हरेक 2-2 मिनटमा स्पिरिट ल्याम्पको साटफेर गर्नुहोस् है। 2-2 मिनटमा चाहिँ स्पिरिट ल्याम्पको पनि साटफेर गर्नु पर्यो। यो किन गरिएको भन्दाखेरि अझै हामी बराबर एकै नासले यसमा चाहिँ ताप दुवैमा ताप गइरहेछ भन्ने कुराको चाहिँ हामीलाई अझै भर भएको छैन है। यसमा आगो बढी बल्न सक्छ, यसमा कम बल्न सक्छ नदेखिए पनि। जस्तै आँखाले देख्दाखेरि बराबर बलेको जस्तो लाग्छ है, तर चाहिँ यसमा धेरै ताप गइरहेको हुनसक्छ, यसमा चाहिँ थोरै ताप गइरहेको हुनसक्छ। ठिक छ,
त्यस कारणले गर्दाखेरि यसलाई बदलिराख्ने दुई दुई मिनटमा, यो यता राख्दैछ यो यता राख्दैछ, यसरी बदलिराख्ने हरेक दुई दुई मिनट दुवैको तापक्रम छुट्टा छुट्टै नोट गर्नुहोस् है। अब के गर्नु पर्यो भन्दाखेरि दुवैको तापक्रम नोट गरिराख्नु पर्यो दुई दुई मिनटमा। दुवै दुईमध्ये कुनको तापक्रम छिटो बढ्यो र किन है, यिनी दुवैमध्ये चाहिँ तेलको तापक्रम छिटो बढ्यो कि पानीको तापक्रम छिटो बढ्यो। बराबर पिण्ड लिएर बराबर मात्रामा ताप दिँदा पनि पानीभन्दा तेलको तापक्रम के भयो त छिटो वृद्धि भयो। यहाँ हेरौँ त है, बराबर पिण्ड लिएछौँ र ताप पनि हामीले के दिएछौँ त बराबर दिएछौँ, तापनि यहाँ के भयो त तापक्रम चाहिँ उसको चाहिँ छिटो बढ्यो, तेलको चाहिँ छिटो बढ्यो पानीभन्दा। किन होला यस्तो है भनेर सोधेछ। पदार्थ अनुसार अणुहरूको गुण फरक फरक हुन्छ, जस्तो पदार्थ त्यस्तै अणुहरू है, यसकारण समान ताप पाउँदा पनि ती अणुहरूको चाल शक्ति फरक फरक हुन्छ है, अणुहरूको चाल शक्ति है। आखिरमा चाहिँ के हो त ताप भनेको के हो त, तापक्रम भनेको के हो त भन्दाखेरि अणुहरूको कम्पन हो, चाल शक्ति हो है। फरक फरक अणु छन् भने अब त्यो अनुसार चाहिँ अणु अब कसरी चाल शक्ति देखाउँछ त्यो अनुसार हुने भयो, साथै अणुहरूको कम्पनको तीव्रता फरक हुन्छ। यसै कारणले गर्दा विभिन्न वस्तुहरूमा ताप धारण गर्ने वा ताप लिने क्षमता फरक फरक हुन्छ है, ताप लिने क्षमता चाहिँ फरक फरक वस्तुमा फरक फरक हुन्छ। कुनै वस्तुको एक किलोग्राम पिण्डको तापक्रम एक डिग्री सेन्टिग्रेड बढाउन वा घटाउन आवश्यक ताप शक्तिको परिणामलाई सो वस्तुको विशिष्ट ताप धारण क्षमता स्पेसिफिक हिट क्यापेसिटी भनिन्छ है, स्पेसिफिक हिट क्यापेसिटी भनिन्छ है। अब यो कसरी कुरा आयो भन्दाखेरि यसरी भनौँ है, हामीले तापलाई क्यूले डिनोट गर्छौँ, क्यूले जनाइन्छ है। यो ताप चाहिँ के हुन्छ त भन्दाखेरि समानुपातिक हुन्छ केसँग, पिण्डसँग। जति बढी पिण्ड चाहियो त्यति बढी ताप दिनुपर्छ। र अर्को कुरा केसँग समानुपातिक हुन्छ भन्दाखेरि यो भन्दाखेरि टेम्परेचरसँग, कति तापक्रम बढाउनु छ, जति धेरै तापक्रम बढाउनु छ त्यति धेरै ताप दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो अर्को कुरा चेन्ज इन टेम्परेचर भन्छ, कति बढाउनु छ अथवा घटाउनु छ भन्ने कुरामा। घटाउँदाखेरि चाहिँ के हुन्छ, तापक्रम यताबाट यता आउँछ है, तापक्रम बढाउनु छ भने उसले ताप चाहिँ दिनुपर्छ त्यसलाई है। कुनै वस्तुमा यसमा ताप दिए भने यसको के हुन्छ त तापक्रम बढ्छ, यदि यसले बाहिर चाहिँ ताप दियो भने यसबाट चाहिँ ताप लस भयो हरायो भने यता बाहिरतिर गयो यहाँबाट भने यसको चाहिँ तापक्रम के हुन्छ त घट्छ, त्यो अनुसारले बुझ्नु पऱ्यो। भनेपछि चेन्ज इन टेम्परेचर त्यो भनेको डेल्टा टिटाले हामी डिनोट गर्छौँ, कति चेन्ज भयो, कति फरक भयो, तापक्रम कति बढ्यो अथवा कति घट्यो है। अब दुवैलाई मिसायो भने हामी के लेख्न मिल्छ त, क्यू इज समानुपातिक हुन्छ, याम र डेल्टा टिटा एकैसँगै लेखेर दुवैसित के हुन्छ त समानुपातिक हुन्छ है। र अब क्यू इजकल टू लेख्यो भने यो समानुपातिक चिन्हलाई बराबर चिन्हले मैले उ गरेँ भने के लेख्नुपर्छ त एउटा कन्सट्यान्ट लेख्नुपर्छ, एउटा कन्सट्यान्ट लेख्नुपर्छ। त्यो कन्सट्यान्ट भनेको के हो भन्दाखेरि स्पेसिफिक हिट कन्सट्यान्ट। जब चाहिँ मास एक केजी हुँदा र तापक्रमको डेल्टा टिटा भनौँ न डेल्टा टिटा पनि एक डिग्री सेन्टिग्रेड हुँदाखेरि है, यस बराबर के आउँछ त क्यू आउँछ। भनेपछि यस बराबर के आइन्छ त एक केजी पिण्डको एक डिग्री सेन्टिग्रेडले तापक्रम बढाउन वा घटाउन कति ताप चाहिन्छ अथवा कति ताप दिनुपर्छ अथवा कति ताप त्यसले दिन्छ है, त्यो नै के हो त विशिष्ट ताप धारण क्षमता हो। यस है, अब यो कुरालाई यस्तै पनि बुझ्नुपर्छ, कुनै कुरा चाहिँ यसरी समानुपातिक छ भने यो चाहिँ यो बढाउँदाखेरि यो बढ्छ भन्ने कुरा मात्रै होइन यसको मिनिङ,
यसको मिनिङ के हो भन्दाखेरि यसको डबल गर्दाखेरि यो पनि ठ्याक्क डबल चाहिन्छ। यसलाई मैले चाहिँ त्रिबल गर्दाखेरि ठ्याक्क यो पनि के हुन्छ त त्रिबल चाहिन्छ। यसको मिनिङ त्यो हो, समानुपातिकको मिनिङ त्यो हो है। मैले पिण्डलाई दुई गुणाले बढाएँ भने ताप पनि के हुनुपर्छ त दुई गुणाले बढ्नुपर्छ। तिन गुणाले बढाए पनि तिन गुणाले बढ्नुपर्छ। यस्तो भयो भने बल्ल हामीले चाहिँ समानुपातिक भन्न मिल्छ है। यदि यसको मैले ग्राफ कोरेँ भने, यसरी चाहिँ मैले ग्राफ कोरेँ भने पिण्ड र तापको ऊर्जाको मैले ग्राफ कोरेँ भने एक केजी पिण्डको लागि सपोज गरौँ यति चाहिँ के आयो त ताप चाहिँदो रहेछ है। एक केजी पिण्डको लागि कति ताप चाहिँदो रहेछ त भन्दाखेरि एक जुल ताप चाहिँदो रहेछ भनौँ न। मैले चाहिँ एक केजीलाई एक जुल चाहिँदो रहेछ त्यही भएर मैले यहाँ पोइन्ट प्लट गरेँ, यसरी राखेँ। दुई केजीलाई कति चाहिँदो रहेछ भनेर मलाई थाहा छैन, मानौँ कि दुई केजीलाई दुई केजीलाई तिन जुल चाहिँदो रहेछ भनेपछि यहाँ तिनमा चाहिँ यसरी गरेँ र तिन केजीको लागि है एकलाई एक यसरी चाहिँ ग्राफ पोर्ट गर्दाखेरि यहाँ अलि तिन राख्नुभन्दा चाहिँ ठ्याक्क मिलाएर गर्नुपर्छ है। फेरि डाइरेक्टली उस आउनुपर्छ, एकलाई एक चाहियो, दुईलाई फेरि चार चाहियो, यसलाई एकलाई दुई चाहियो, दुईलाई चार गरौँ न। एकलाई चाहिँ दुई जुल चाहियो, दुईलाई चाहिँ चार जुल चाहियो र तिनलाई चाहिँ छ जुल चाहियो है। भने यसरी म पोइन्ट प्लट गर्दै गएँ भने, यसरी पोइन्ट राख्दै राख्दै गएँ भने, यसरी पोइन्ट जोडेँ भने, सबै पोइन्ट जोडेँ भने एउटा सिधा लाइन आउँछ भने है, यसरी सिधा लाइन आउँछ भने बल्ल चाहिँ मैले के लेख्न पाउँछु त यो क्यू भयो र यो एम भयो। क्यू इज डाइरेक्टली प्रोपोर्सनल टु एम लेख्न पाउँछु बल्ल। समानुपातिक यतिखेर हुन्छ यदि सिधा लाइन आयो भने। यसरी सिधा लाइन आएन भने यहाँ के गर्दैछु त मैले बढाउँदै गइरहेको छु कि छैन। एक राख्दाखेरि दुई आयो, दुई राख्दाखेरि धेरै आयो कि आएन। पिण्डलाई बढाउँदाखेरि ऊ पनि बढेको छ है, तर यसको ठाउँमा चाहिँ चार नआएर तिन आएको भए र तिनको ठाउँमा चाहिँ छ नआएर आठ आएको भए यस्तो खाले के बन्थ्यो त, जोड्दाखेरि यस्तो खाले बन्थ्यो कि बन्थेन ग्राफ? बन्थ्यो नि है। दुई केजी पिण्डमा चाहिँ चार नआएर तिन जुल आयो है, तिन केजी पिण्डमा चाहिँ छ नआएर आठ जुल आयो भने चाहिँ यस्तो खाले चाहिँ के भन्छ ग्राफ, यसको यस्तो पोइन्टलाई मैले यसरी जोड्दाखेरि यस्तो खाले आयो भने चाहिँ यतिखेर चाहिँ क्यू इज यस्तरी समानुपातिक छैन है, यो लेख्न पाइन्न। कुरा बुझिन्छ? समानुपातिक कतिखेर लेख्न पाइन्छ, यस्तो सिधा लाइन आयो भने मात्रै चाहिँ समानुपातिक लेख्न पाइन्छ। बढाउँदै है, पिण्डलाई बढाउँदाखेरि क्यू पनि बढेछ यहाँ हेरौँ, यो ग्राफमा हेरौँ त, योवाला लाइनमा है, योवाला यसमा के भइरह त, पिण्ड बढाउँदाखेरि क्यू पनि के बढिरहेछ त, ताप पनि धेरै चाहिँदो रहेछ, धेरै पिण्डको लागि धेरै ताप चाहिएको छ यहाँ पनि, तर चाहिँ हामीले क्यू यसरी समानुपातिक यम लेख्न पाइँदैन है, स्ट्रेट लाइन आयो भने मात्रै पाइन्छ। ल यति भइसक्यो, अब यसलाई धेरै नगरौँ। समानुपातिक कतिखेर भनिन्छ भन्ने कुरा चाहिँ भयो है। अब चाहिँ डेल्टा टिटा पनि त्यही हो, डेल्टा टिटासित पनि त्यही किसिमले बुझौँ अब है। अब यस बराबर के आयो त, यस बराबर क्यू, भनेपछि यस भनेको के रहेछ त भन्दाखेरि एक केजी पिण्डलाई एक डिग्री सेन्टिग्रेड बढाउनको लागि कति चाहिँ ऊ चाहिँदो रहेछ, कति चाहिँ मलाई ताप चाहिँदो रहेछ, त्यो नै के हो त
स्पेसिफिक हिट कैपेसिटी विशिष्ट ताप धारण रो यस भनेको के हो भन्दाखेरि प्रोपोर्शनालिटी कंस्टेंट हो है प्रोपोर्शनालिटी कंस्टेंट जस्तै यो यस भनेको प्रोपोर्शनालिटी कंस्टेंट हो जस्तै यहाँ यो चित्रमा हेरौँ के छ त यसरी एक राख्दा एक आयो दुई राख्दा चार आयो तीन राख्दाखेरि छ आयो है यसमा भनेपछि कुन आधारमा यहाँ बढिरहेछ त हेरौँ त एक राख्दाखेरि एक केजी हुँदाखेरि दुई आयो है दुई राख्दाखेरि चार आयो तीन राख्दाखेरि छ आयो भनेपछि हेरौँ त यो त टू इन्टू वान भयो यो टू टू जा फोर भयो यो टू थ्री जा सिक्स भयो भनेपछि सबैमा के छ त दुई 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 छ है दुई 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 छ भनेपछि यो के छ त फेरि एमसँग बराबर छ एम भनेको एक एम भनेको दुई एम भनेको तिन है भनेपछि यो भनेको के हो त फेरि दुई चार छ दुई चार छ भनेको के हो त क्यू हो है र एम भनेको एक दुई तिन हो भनेपछि दुई चार छलाई हामीले के लेख्न पाइयो त यो दुई चार छ क्यूलाई हामीले के लेख्न पाइयो त टू इन्टू वान टू टू जा फोर टू थ्री जा सिक्स लेख्न पाइयो कि पाइएन पाइयो नि क्यू भनेको दुई चार छ है भनेपछि सबैमा के छ त दुई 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 छ र यो चाहिँ के छ त यो यसित मिलेछ यो फेरि यसित आफ्नो पिण्डसित मिलेछ यो पनि आफ्नो पिण्डसित मिलेछ भनेपछि क्यू इजकल टू यो क्यू इजकल टू के रहेछ त टू आफ्नो पिण्ड एक होइन टू एम टू एम टू एम भनेपछि क्यू इजकल टू के भयो त टू एम भयो यो टू भनेको के भयो त प्रोपोर्सनालिटी कन्सटेन्ट भयो स्लोप भयो यहाँनिर यो लाइनको के भयो त स्लोप भयो ढल्केको भयो के ढलक स्लोप भनेको के भन्छ है क्यू बाई एम भनेको के भयो यहाँ स्लोप स्लोपलाई के भन्छ नेपालीमा ढल कति ढल्केको छ यो लाइन कति ढल्केको छ यो लाइन त्यो नै के भयो त यो भयो भनेपछि प्रोपोर्सनालिटी कन्सटेन्ट भनेको के रहेछ त स्लोप रहेछ है प्रोपोर्सनालिटी कन्सटेन्ट भनेको स्लोप रहेछ है त्यो कुरा बुझ्नु पऱ्यो र समानुपातिक यो कुराहरू पनि बुझ्नु पऱ्यो र यस भनेको के रहेछ त अब एक केजीलाई एक डिग्री सेन्टिग्रेडले उ गर्नलाई कति ताप चाहिँदो रहेछ त्यो रहेछ ल यो यहाँ लेखिसकेँ भनेपछि एक किलोग्राम पानीको तापक्रम एक डिग्री सेन्टिग्रेड बढाउन 4200 जुल तापशक्ति आवश्यक पर्छ भने कुरा प्रयोगबाट देखिएको छ भन्ने कुरा चाहिँ प्रयोगबाट देखिएको छ भनेको है कति जुल चाहिँदो रहेछ भन्दाखेरि 4200 जुल तापशक्ति चाहिँदो रहेछ है त्यसैले पानीको विशिष्ट ताप धारण क्षमता 4200 जुल प्रति किलोग्राम प्रति डिग्री सेल्सियस हो है ताप धारण क्षमता यति एक डिग्री एक किलो पानीलाई एक किलोग्राम पानीलाई एक डिग्री सेन्टिग्रेडले बढाउनलाई यति चाहियो भनेपछि यसको ताप धारण क्षमता कति भयो त 4200 जुल प्रति किलोग्राम प्रति डिग्री सेल्सियस ठिक छ यहाँसम्म ठिक छ त्यस्तै एक किलोग्राम पानीको तापक्रम एक डिग्री सेन्टिग्रेड घटाउन पानीबाट यति जुल ताप शक्ति निकाल्नुपर्छ है तापशक्ति बढाउनको लागि तापक्रम बढाउनको लागि 4200 जुल तापशक्ति दिनु पर्यो एक डिग्री सेन्टिग्रेड घटाउनको लागि कति जुल निकाल्नु पर्यो त 4200 जुल नै तापशक्ति निकाल्नु पर्यो त्यसबाट अब दिन त सकिन्छ निकाल्न चाहिँ सकिँदैन निकाल्ने चिज चाहिँ आफै हुन्छ है त्यसबाट चाहिँ हामीले यति जुल ताप चाहिँ मैले निकाल्छु भनेर चाहिँ निकाल्न पाउँदैन कि निकाल्न सक्दैन उसले चाहिँ आफै दिन्छ कि आफै सेलाउँछ कि कुनै कुरा चाहिँ आफै सेलाउँछ कि अब चिसोमा राखिदियो भने झन् चाँडो सेलाउँछ सेलाउने काम चाहिँ आफै हुन्छ है
ताप दिनेलाई दिनलाई चाहिँ मैले आगो बालेर दिन सक्छु तर ताप निकाल्न पर्यो भने चाहिँ मैले के गर्न पर्छ त अलिकति चिसो ठाउँमा लगाएर राख दिन सक्छु त्यसरी चाहिँ त्यसबाट चाहिँ त्यो सेलाउँछ बिस्तारै यसरी चाहिँ त्यसबाट ताप शक्ति निकालेको मानिन्छ त्यसरी मान्न सकिन्छ विशिष्ट ताप धारण क्षमतालाई एआई एसआई प्रणालीमा जुल प्रति किलोग्राम प्रति डिग्री सेल्सियस एकाइमा नापिन्छ है यसलाई केमा नापिन्छ भन्दाखेरि यसलाई यो यसले डिनोट गरिन्छ यसलाई विशिष्ट के भन् विशिष्ट ताप धारण क्षमता है यसलाई केले डिनोट गरिन्छ केले जनाइन्छ सानो यसले जनाइन्छ पानीको विशिष्ट ताप धारण क्षमता अरू पदार्थका तुलनामा सबैभन्दा बढी है अरू पदार्थको तुलनामा के छ त सबैभन्दा बढी छ त्यसै कारण पानीलाई इन्जिन चिसो गर्न र तातो पानीलाई हट वाटर ब्यागमा भरी शरीर तताउन पनि उपयोग गरिन्छ है के हुन्छ भन्दाखेरि है इन्जिन चिसो गर्नलाई किन भन्दाखेरि यसले चाहिँ धेरै ताप लिएर थोरै तापक्रम मात्रै चेन्ज भएको हुन्छ के जस्तै कुनै इन्जिन छ एकदमै तातो छ है त्यो तातोमा चाहिँ यदि मैले चाहिँ पानी लगाएर चिसो गरेन र तेल लगाएर कुनै एउटा तेल लगाएर गरेँ भने चाहिँ त्यो तेलले धेरै ताप सोस्दैन है त्यसबाट चाहिँ इन्जिनबाट चाहिँ धेरै ताप लिँदैन आफूमा है थोरै ताप लिने बित्तिकै उसको के हुन्छ त तापक्रम धेरै नै बढिहाल्छ है र कुनै वस्तुले कुनै एउटा तातो वस्तुले कुनै एउटा चिसो वस्तुलाई कुनै एउटा तातो वस्तुले कुनै एउटा चिसो वस्तुलाई कति बेरसम्म ताप दिन्छ त तातो वस्तुबाट चिसो वस्तुमा कति बेरसम्म ताप चाहिँ यसरी फ्लो भएर चाहिँ जान्छ त भन्दाखेरि जबसम्म इन्दुवीको तापक्रम के हुँदैन त बराबर हुँदैन है यो तातो वस्तु र चिसो वस्तु यसरी मैले टस्साइदिएँ भने के हुन्छ त यताको ताप यो तातो वस्तुको ताप चिसो वस्तुको तिर चाहिँ यसरी बग्छ है कति बेरसम्म बग्छ भन्दाखेरि दुवैको तापक्रम बराबर नभएसम्म बग्छ दुवैको तापक्रम बराबर नभएसम्म यताबाट ताप यतातिर बग्छ ठिक छ अब इन्जिन तातो छ इन्जिनको जुन तापक्रम छ इन्जिनको तापक्रम छ त्यो तापक्रमसम्म यदि हामीले चाहिँ चिस्याउनको लागि जुन प्रयोग गरिएको छ इन्जिन चिस्याउनको लागि हो त्यो चिस्याउन लागि प्रयोग गरिएको वस्तु चाहिँ इन्जिनकै तापक्रमसँग बराबर हुन आएमा इन्जिनको तापक्रम जति छ त्यति नै तापक्रम त्यो चिसाउने वस्तु पनि आएमा है इन्जिनबाट ताप चाहिँ त्यो चिस त्यो वस्तुमा चाहिँ अब जाँदिन यो चाहिँ के हो त भन्दाखेरि मैले चाहिँ इन्जिन चिसाउनलाई प्रयोग गरिएको के हो त तरल हो है सपोज यो के हो त इन्जिन हो है यो के हो त इन्जिन हो गाडीको इन्जिन हो इन्जिनबाट के हुन्छ त ताप यता यो वस्तुमा जान्छ यो वस्तुमा ताप जान्छ र यो वस्तुको के हुन्छ त तापक्रम बढ्दै बढ्दै जान्छ ठिक छ र इन्जिनको तापक्रम के हुन्छ घट्दै घट्दै जान्छ है र यसको बढ्दै बढ्दै जान्छ यसको घट्दै घट्दै जब यिन दुइटाको के हुन्छ त बराबर आइपुग्छ यो त ठुलो तापक्रम छ यो एकदमै सानो तापक्रम छ है यसको बढ्दै बढ्दै जाने यसको घट्दै घट्दै जाने दुवैको एक एउटै समान तापक्रम पुगेपछि के हुन्छ त यो यताबाट ताप चाहिँ यता फ्लो हुन बन्द हुन्छ है र यो यदि हामीले चाहिँ सानो विशिष्ट ताप धारण क्षमता भएको वस्तु प्रयोग गरियो भने है यसको मान थोरै भएको वस्तु चाहिँ हामीले यसमा प्रयोग गरियो भने त्यो के हुन्छ भन्दाखेरि त्यसको तापक्रम छिटो बढ्छ है थोरै तापले नै के गरिदिन्छ त त्यसको तापक्रम धेरैले बढाइदिन्छ त्यस कारणले गर्दाखेरि त्यसले धेरै ताप लिन सक्दैन
र इन्जिन चाहिँ धेरै चिसो भएको हुँदैन है। तर हामीले पानी प्रयोग गर्यो भने चाहिँ पानीले चाहिँ यसबाट प्रशस्त ताप चाहिँ लिन्छ र प्रशस्त ताप लिदा पनि चाहिँ त्यसको तापक्रम एकदमै थोरैले बढेको हुन्छ है। यसरी चाहिँ थोरैले मात्र बढेको हुन्छ र यसरी चाहिँ बढ्दै बढ्दै यसरी चाहिँ उसले एक डिग्री सेन्टिग्रेड तापक्रम बढ्नको लागि उसले यति जुल बराबरको तापक्रम लिइसकेको हुन्छ। त्यस्तै फेरि एक डिग्री सेन्टिग्रेड बढ्नको लागि फेरि यति यसले चाहिँ धेरै ताप के गर्छ त लिन्छ है। त्यही भएर चाहिँ इन्जिन धेरै चिसो हुन्छ, धेरै मतलब धेरै नै इन्जिनको धेरै नै ताप चाहिँ यसले लगिसकेको हुन्छ पानीले। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो यहाँ। र त्यही कारण हो यहाँ तातो पानीलाई हट वाटर ब्यागमा भरि शरीर तताउनको लागि है बिस्तारै के गर्छ त त्यसले ताप दिन्छ तर उसको चाहिँ तापक्रम चाहिँ घटिरहेको हुँदैन, धेरै बेरसम्म त्यसले चाहिँ तापक्रम ताप चाहिँ दिइराखेको हुन्छ। यही कारण पानी ढिला तात्ने र ढिला सेलाउने गर्छ है। ढिला तात्ने र ढिला सेलाउने कारण चाहिँ यही हो। एसआई एकाइका एकाइमा केही वस्तुहरूको विशिष्ट ताप धारण क्षमता तल दिएको छ। सिसाको के हुन्छ लिड भन्छ यसलाई, सिसालाई लिड भन्छ है। कति हुन्छ त विशिष्ट ताप धारण क्षमता 130 जुल, थोरै हो है 130 जुल। पारो, पारो भनेको मर्करी, मर्करीको कति रहेछ त 140 जुल। चाँदी सिल्वर 234 जुल। पित्तल है, पित्तललाई के भन्छ ब्रास भन्छ के भन्छ। तामा कोप्पर 400 है। यिनीहरूको थोरै हुन्छ किनभने यिनीहरू धातु हुन्, धातु चाहिँ छिटो तात्छ है। स्टिल भयो, फलाम भयो है, एल्युमिनियम भयो, काँच भयो, ग्लास भयो, काँच भनेको ग्लास 670 है। मट्टितेल भयो, केरोसिन, केरोसिनको 2200 छ झन्डै, धेरै छ यसको पनि है 2200। त्यही पनि धेरै होइन, यो 42 छ पानीको, सबसे धेरै यसको छ पानीको छ है 2000 छ भनेपछि सबैभन्दा धेरै यहाँभरिमा सबैभन्दा धेरै कसको रहेछ त पानीको रहेछ विशिष्ट ताप धारण क्षमता। बरफको पानी र बरफ के हो त उही हो, एउटै जातको पानी र बरफ है। यो पनि के हो त बरफ पनि के हो त H2O हो, पानी पनि के हो त H2O हो है। तर हेर नि त एउटै एउटै वस्तुले बनेको कुरा पनि फरक फरक ऊ हुँदाखेरि चाहिँ के छ त फरक फरक विशिष्ट ताप धारण क्षमता रहेछ है। एउटै चिजले बने हन् बरफ चाहिँ जे चिजले बने, पानी पनि त्यही चिजले बने हो, H2O मलिक्युल, H2O मलिक्युल है। तापनि चाहिँ उनीहरूको के छ त फरक फरक के रहेछ त ताप धारण गर्ने क्षमता रहेछ। अल्कोहल, अल्कोहलको कति रहेछ त अल्कोहलको 2400 रहेछ। पेट्रोल, पेट्रोलको कति छ बालुवा, बालुवाको थोरै छ 800। वनस्पति तेल त्यसको चाहिँ 2000 रहेछ है। ताप समीकरण, ताप इक्वेसन भनेको छ ताप समीकरण। कुनै तातो वस्तुलाई हावामा राख्दा उक्त वस्तु बिस्तारै सेलाउँदै जान्छ है। त्यस वस्तुबाट ताप कहाँ जान्छ त सेलाउँदै जान्छ, ताप कहाँ गयो किनभने कुनै वस्तुबाट कुनै वस्तु सेलाउनु भनेको के हो त त्यसको तापक्रम घट्नु हो। तापक्रम घट्नु भनेको के हो त कुनै वस्तु त्यत्तिकै कुनै वस्तुको तापक्रम किन घट्छ त भन्दाखेरि ताप त्यहाँबाट बाहिर निस्केपछि बल्ल त्यसको तापक्रम घट्छ। ताप दियो भने चाहिँ तापक्रम बढ्छ, ताप चाहिँ बाहिर निस्कियो भने चाहिँ त्यसबाट चाहिँ बाहिर गयो भने अरूले लयो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसको तापक्रम घट्छ। के ताप शक्ति नष्ट भएर जान्छ है, किन त त्यसको तापक्रम घट्यो होइन। तापको के ताप शक्ति नष्ट भयो त त्यसमा भएको शक्ति सञ्चितको सिद्धान्त अनुसार शक्ति नाश गर्न वा नयाँ निर्माण गर्न सकिँदैन है।
ताप शक्ति चाहिँ नष्ट भएर गएको हैन है यो चाहिँ के हुन्छ भन्दाखेरि तातो वस्तुबाट चाहिँ चिसो वस्तुमा चाहिँ जाने गर्दछ ताप शक्ति है यसै अनुरूप ताप शक्ति पनि नाश हुँदैन किनभने शक्ति नाश गर्न सकिदैन निर्माण गर्न पनि सकिदैन है त्यसकारणले गर्दाखेरि यो चाहिँ एक ठाउँबाट अर्को ठाउँ जाने जस्तै आगोबाट पानी तताउँदाखेरि के भयो त आगोबाट ताप कहाँ गयो त पानीमा गयो है त्यसैले यो वस्तुबाट वरपर वा अन्य वस्तुहरूमा ताप सर्छ यसरी ताप सर्दा एउटा वस्तुले गुमाएको ताप शक्ति अरू वस्तुले ग्रहण गरेको हुनुपर्छ पक्कै पनि होइन एउटा वस्तुले गुमाएको ताप के गरेको हुनुपर्छ त अर्को वस्तुले ग्रहण गरेको हुनुपर्छ ताप शक्तिको मात्रासँग बराबर हुन्छ फेरि जति त्यो वस्तुले ताप गुमाएको छ त्यति नै अर्को वस्तुले त्यसबाट चाहिँ ताप ग्रहण गरेको हुनुपर्छ जहाँ विकिरणबाट हुने ताप नोक्सानलाई नगण्य मानिन्छ यहाँ विकिरण भनेको जुन छ त्यो भनेको के हो भन्दाखेरि विकिरण भनेको पछि पर्दा है रेडिएसन त्यहाँबाट चाहिँ अलिअलि ताप चाहिँ त्यो पनि के हो त गएको लस गरेको हो है तर चाहिँ त्यो चाहिँ पछि ठुलो क्लासमा चाहिँ पढ्छ यो है रेडिएसन भन्छ यहाँबाट चाहिँ कुनै पनि ताप चाहिँ गएन हराएन भने चाहिँ सबै ताप यसले यसबाट चाहिँ कहाँ गएको हुनुपर्छ त त्यो तातो वस्तुबाट चिसो वस्तुमा गएको हुनुपर्छ जसले चाहिँ ताप ग्रहण गरेको छ त्यो जति ताप त्यसले गुमायो त्यो सबै ताप चाहिँ कसले ग्रहण गरेको हुनुपर्छ त त्यो चिसो वस्तु जसले चाहिँ ताप ग्रहण गरिरहेको छ गुमाएको ताप शक्ति परिणाम हिट लस्ट भन्छ त्यसलाई है गुमाएकोलाई हिट लस्ट भन्छ त्यो बराबर के हुन्छ त ग्रहण गरेको ताप शक्ति हुन्छ हिट गेन्ड भन्छ त्यसलाई हिट लस्ट र हिट गेन्ड भन्छ ठिक छ कुनै पनि वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण त्यस वस्तुको पिण्डबीच समानुपातिक सम्बन्ध हुन्छ यो चाहिँ मैले अघि नै भनिसकेँ जति पिण्ड धेरै भयो है त्यति नै बढी के चाहिन्छ त ताप चाहिन्छ त्यस वस्तुलाई तापक्रम बढाउनको लागि त्यस्तै कुनै पनि वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण त्यस वस्तुका वृद्धि वा कमी भएको तापक्रम बीच समानुपातिक सम्बन्ध छ है त्यसको तापक्रम कति बढाउनु छ त जति धेरै तापक्रम बढाउनु छ त्यति नै धेरै के चाहिन्छ त ताप चाहिन्छ समीकरण एक र दुईलाई मिसाउँदाखेरि के आयो त हामीलाई भन्दाखेरि तापक्रम चाहिँ पिण्ड र यो तापक्रम वृद्धि है तापक्रम वृद्धि अथवा तापक्रम घट को गुणन संख्यासँग के रहेछ त समानुपातिक रहेछ अब क्यू इजकल टू के आयो त हाम्रो एउटा एस भनेर कन्सटेन्ट विशिष्ट ताप धारण क्षमता भनेर हामीले चाहिँ यहाँ गऱ्यौँ है त्यसलाई चाहिँ इन्ट्रोड्युस गऱ्यौँ यहाँ प्रोपोर्सनालिटी साइनलाई बराबर साइनले लेख्दाखेरि हामी एउटा कन्सटेन्ट ल्याउनुपर्छ क्यू इजकल टू के भयो त एमएसडिटी है जहाँ मास भनेको वस्तुको पिण्ड हो यस भनेको के हो त विशिष्ट ताप धारण शक्ति हो र डिटी भनेको तापक्रममा परिवर्तन हो क्यू भनेको के हो त गुमाएको वा ग्रहण गरेको ताप शक्तिको परिमाण हो है वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण त्यस वस्तुको पिण्ड विशिष्ट ताप धारण शक्ति र वृद्धि वा कमी भएको तापक्रम को गुणन फलसँग बराबर हुन्छ यसैलाई के भनिन्छ त ताप समीकरण भनिन्छ बुझिन्छ अब वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण है वस्तुको पिण्ड विशिष्ट ताप धारण शक्ति र वृद्धि भएर अथवा कमी भएको वृद्धि भएको अथवा कमी भएको यसलाई डेल्टा टिटा पनि भनिन्छ त्यो भनेको तापक्रम दुई माइनस तापक्रम एक तापक्रम कति परिवर्तन भयो त्यो
त्यो हो है, यो कुरा एउटै हो, ठिक छ। के हुन्छ, यससँग बराबर हुन्छ, यिनीहरूको गुणन फलसँग बराबर हुन्छ। यही नै के हो त, हिट इक्वेसन अथवा ताप समीकरण यही नै हो। अब उदाहरणहरू हेरौँ। 5 डिग्री तापक्रमको 500 ग्राम पानीलाई 30 डिग्रीसम्म तताउन कति ताप चाहिन्छ भनेको छ है। भनेपछि पिण्ड कति छ, 500 ग्राम 0.5 केजी भयो। परिवर्तन कति गर्नु छ तापक्रम, 5 देखि 30 सम्म लानु छ, भनेपछि 25 डिग्रीको परिवर्तन गर्नु छ, 25 डिग्री सेन्टिग्रेड बढाउनु छ। भनेपछि कति ताप दिनु पर्यो त भन्दाखेरि, यसको ताप धारण गर्ने क्षमता कति छ त, 4200 जुल छ, पानी हो त्यही भएर 4200 जुल छ, ठिक छ। पानीको चाहिँ नदिन पनि सक्छ, पानीको चाहिँ याद गर्नुपर्छ है। ताप धारण सक्ने यो विशिष्ट ताप धारण क्षमता चाहिँ पानीको चाहिँ याद गर्नुपर्छ है। भनेपछि हामीलाई के सूत्र छ त, एमएसडिटी, क्यू बराबर एमएसडिटी, यो लगाएपछि कति आयो त, 5250 जुल, 5.25 × 10^4 जुल। यसरी दुई नम्बरमा के छ त, 10 केजी बालुवाको तापक्रम 14 डिग्रीबाट 34 डिग्री पुर्याउन 1 पोइन्ट यति तापशक्ति आवश्यकता पर्छ भने बालुवाको विशिष्ट तापधारण क्षमता कति हुन्छ भनेर सोधेको छ है। भनेपछि यही फर्मुला, यही सूत्र लगायो भने चाहिँ हाम्रो के आउँछ त, एस बराबर क्यू बाई एमडिटी। भनेपछि ताप कति छ त, यति छ, पिण्ड कति छ, 10 छ, परिवर्तन कति भएको छ त, 20 ले परिवर्तन भएको छ, भने कति आयो त तापशक्ति, विशिष्ट तापधारण क्षमता, तापधारण क्षमता कति आयो त, 800 जुल आयो, बालुवाको 800 रहेछ है। त्यसै गरी तीन नम्बरमा हेरौँ त, यदि 10 डिग्री सेन्टिग्रेड तापक्रम भएको 4 केजी फलामको डल्लोलाई यति तापशक्ति दियो भने त्यसको तापक्रम कति पुग्ला है। त्यही सूत्र लगाउने, पिण्ड दिएको छ, तापशक्ति दिएको छ, त्यसलाई जुलमा लग्ने है, किलो जुलमा दिएको छ, जुलमा लग्नु पर्यो। यसमा चाहिँ यिनै कुराहरू ध्यान गर्नुपर्ने हुन्छ, धेरै गाह्रो केही पनि छैन, तर चाहिँ यिनै कुराहरू ध्यान दिएन भने के हुन्छ त, बिग्रिन सक्छ है। है गणितीय चाहिँ यो समस्याहरू चाहिँ कुनै गाह्रो चाहिँ हुँदैन, सूत्र चाहिँ थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ, गर्न सकिने। तैपनि किन गल्ती हुन्छ भन्दाखेरि, हामीले चाहिँ ध्यान दिएर नगरेर गल्ती हुन्छ है। जस्तै यहाँ किलो जुल बनेको छ, किलो जुललाई जुलमा लग्नु पर्यो, केजी छ, केजी ठिक छ यो है, भनेपछि यसमा चाहिँ यही कुरा चाहिँ ध्यान दिनु पर्यो। विशिष्ट तापधारण क्षमता कति दिएको छ, यो दिएको छ है, पानीको चाहिँ याद गर्नु पर्यो, अरूको चाहिँ दिएको हुन्छ है। सुरुको तापक्रम यति छ है, अन्तिमको तापक्रम कति पुग्छ भनेर सोधेको छ है। र हाम्रो यो सूत्रमा चाहिँ डिटी भनेको के हो त, तापक्रमको परिवर्तन हो, त्यो भनेको के हो त भन्दाखेरि T2 - T1 हो। सुरुको तापक्रम T1 थियो, पछिल्लो तापक्रम T2 भयो भने कति परिवर्तन भयो त, त्यो नै के हो त, डिटी हो। त्यो निकाल्न सकिन्छ, डिटी बराबर क्यू बाई एमएस, सूत्र त्यही हो, यसरी निक्लियो। यो चाहिँ परिवर्तन हो, अब चाहिँ पछिल्लो तापक्रम कति हुने भयो त, डिटी इज्कल टु T2 - T1। डिटी भनेको यति आएको छ, T2 भनेको थाहा छैन, T1 भनेको 10 छ, भनेपछि T2 कति आयो त, 30.43 है। यसरी अब हामी क्रियाकलाप 4.5 हेरौँ त, के भनेको छ यहाँ, समान आकार र पिण्ड भएका दुईवटा बिकर ए र बी लिनु पर्यो है। ए र बी यहाँ के लिएको छ त, बिकर ए र बी लिन पर्यो, समान आकार र के भएको, पिण्ड भएको, पिण्ड भनेको यो बिकरको पिण्ड भनेको है, ल बराबर ऊ भएको, आयतन भएको, एउटामा 10 ग्राम के राख्नु पर्यो त, एउटामा 10 ग्राम, अर्कोमा 150 ग्राम पानी राख्नु पर्यो है। दुवै बिकरमा एक एकवटा थर्मोमिटर राख्नुहोस् है, तापक्रम नाप्नको लागि, र पानीको सुरुवातको तापक्रम रेकर्ड गर्नुहोस्। अब मैले पानी राखेँ 10 ग्राम र 150 ग्राम, त्यसको तापक्रम पनि नापेँ मैले, त्यो लेख्नु पर्यो, रेकर्ड गरेर राख्नु पर्यो
है लेखेर राख्नु पर्यो त्यतिर यो एउटाको यो अर्कोको तर यो सुरुको तापक्रम हो यसलाई ए वान बनाऊ यसलाई यसरी लेखौँ यसलाई चाहिँ यसरी लेखौँ किनभने दुवै सुरुको तापक्रम हो त्यही भएर टी वान नै लेखौँ ब्र्याकेटमा ए लेखौँ ब्र्याकेटमा बी लेखौँ यसरी लेखौँ के अब के बुझिन्छ यहाँ दुवै के हुन्छ सुरुको तापक्रम हुन् ए भन्ने बित्तिकै एको बी भन्ने बित्तिकै बीको यसरी बुझ्नु पऱ्यो समान आकार र बराबर ताप दिने क्षमता भएका दुईवटा बर्नरले दुवै बिकरलाई के गर्नु पऱ्यो तताउनु पऱ्यो है ततामा हो यसलाई हरेक दुई मिनटका अन्तरमा दुवै बिकरका रहेका पानीको तापक्रम नोट गर्नुहोस् दुवैको के गर्नु पऱ्यो तापक्रम दुई दुई मिनटमा नोट गर्नु पऱ्यो त्यो लेख्नु पऱ्यो यसरी कापीमा यतातिर एक साइडमा चाहिँ लेख्नु पऱ्यो दुई मिनटपछि होइन दुई मिनटपछि चाहिँ टी टू एको पनि लेख्नु पऱ्यो टी टू बीको पनि लेख्नु पऱ्यो यो के हो त फेरि टेम्परेचर हो यो तापक्रम हो है फेरि टी सानो टी भनेको तापक्रम भनेर मैले लेखेको छु यो प्रक्रिया कम्तीमा छ पटक दोहोऱ्याउनुहोस् छ पटक दोहोऱ्याउनु पऱ्यो भनेपछि दुई दुई मिनट गरेर कति मिनट लाग्ने भयो त छ दुन बाह्र मिनट लाग्ने भयो छलफल गरी निष्कर्ष निकाल्नुहोस् अब छलफल गरेर निष्कर्ष निकाल्नु पऱ्यो भनेपछि तापक्रम चाहिँ कसको बढी आउँछ ल भनौँ त सुरुमा मानु यसको तापक्रम कति छ यसको तापक्रम मानु चाहिँ 10 डिग्री सेन्टिग्रेड छ र यसको मानु 15 डिग्री सेन्टिग्रेड छ दुई मिनटपछि कस्तो खालको आउन सक्छ सक्ला भनेर अनुमान गरौँ है सपोज गरौँ दुई मिनटपछि यसको तापक्रम बढेर कति गयो त 12 डिग्री सेन्टिग्रेड भयो दुईले बढ्यो यसको तापक्रम ए भन्नेको जसमा चाहिँ जम्मा 10 ग्राम छ बी भन्नेको कति छ 150 ग्राम छ भनेपछि बीको कति हुन्छ त धेरै हुन्छ कि थोरै हुन्छ यसको दुईले बढ्यो है दुईले बढ्यो भनेपछि यसको कतिले बढ्नुपर्छ त भन्दाखेरि धेरै धेरैले बढ्नुपर्छ कि थोरैले बढ्नुपर्छ थोरैले बढ्नुपर्छ है यसको दुईले बढ्यो किनभने यसको थोरै थियो पिण्ड थोरै थियो त्यही भएर तापक्रम धेरैले बढ्छ किनभने बराबर ताप हामीले दिएछौँ बराबर ताप दिएछौँ यसको पिण्ड धेरै छ तापक्रम थोरैले बढ्छ है यसमा दिएको ताप र यसमा दिएको ताप के छ त बराबर छ यो ताप बनेको के हो यसको एम वान एस डिटी हो यसको पनि के हो त एम टू एस डिटी हो यो एस डिटी यो डिटी र यो डिटी के होइनन् त बराबर होइनन् तर एस र एस के हो त बराबर हो किनभने दुवै के हो नि त पानी हो यता पनि पानी हो उता पनि पानी हो त्यही भएर एस र एस के हो त बराबर हो यता पिण्ड कति छ 10 ग्राम छ यता पिण्ड कति छ 150 ग्राम छ है एस र एस के गर्न पाइयो काट्न पाइयो यसरी डिटी भनेको यसको चाहिँ कति चेन्ज भयो भनेर हेर्नु पऱ्यो यसको चाहिँ 15 छ सुरुमा भनेपछि टी टू माइनस 15 लेख्नु पऱ्यो यसको चाहिँ 10 इन्टु कति लेख्नु पऱ्यो भन्दाखेरि 12 माइनस 10 भनेर यसको दुईले बढेछ भनेपछि यसको कतिले बढ्ने रहेछ त 10 को 0 150 काटियो 12 माइनस 10 दुई भयो यतापट्टि के छ त 15 भयो टी टू माइनस 15 12 माइनस 10 दुई आयो है भनेपछि टी टू माइनस 15 बराबर कति आयो त 2/15 आयो है भनेपछि टी टू बराबर कति भयो त 2/15 बराबर प्लस 15 आजकल टू कति भयो त जति भयो त्यति चाहिँ लेख्ने यसरी चाहिँ के आउँछ त थोरै आउँछ है थोरैले बढ्छ यो दुईले बढ्यो नि त्यसमा चाहिँ एकले है 0.5 बढ्न सक्छ कतिले बढ्छ थाहा छैन है त्यो जतिले बढ्छ त्यतिले बढ्छ तर यसको 15 कति हुनसक्छ 15.5 16.5 यस्तै हुनसक्छ 16 हुनसक्छ धेरै हुन सक्दैन ल दुई नम्बरमा हेरौँ त तेल र पानीको बराबर पिण्ड लिएर अलग अलग फ्लास्कहरू तताउनुहोस् यसरी फ्लास्क के गर्नु पर्यो त अलग अलग यसरी तताउनु पर्यो दुवैलाई करिब 90 डिग्री जति तताउनुहोस् अर्को दुईवटा बराबर साइजका फ्लास्कमा ती तरललाई खनाई
थर्मोमीटर सहित को कर्क ले बंद गर्नुहोस्। हरेक एक एक मिनट में दुबई को तापक्रम नोट करी तालिका में लेख्नुहोस्। सामग्री पर्याप्त उपलब्ध नभएमा एउटै फ्लास्क ली पहिले पानी र पछि तेल तताई प्रयोग गर्दा पनि हुन्छ। है तापक्रम घटने दर कुन में बढी छ, कुन वस्तु चाँडो सेलायो लेख्नु पर्यो। है यसमा चाहिँ म भन्दिन्छु कुन वस्तु चाँडो सेलाउँछ भन्दाखेरि तेल चाहिँ चाँडो सेलाउँछ, है पानी चाहिँ बिस्तारै सेलाउँछ। किनभने यो हामीले पढिसक्यौँ जसको चाहिँ ताप धारण क्षमता चाहिँ बढी हुन्छ त्यो चाहिँ ढिलो तात्छ र ढिलो सेलाउँछ। है तापक्रम चाहिँ त्यसको ढिलो बढ्छ र ढिलो घट्छ। है र जसको ताप धारण क्षमता चाहिँ थोरै छ त्यो चाहिँ छिटछिटो तात्छ र छिटछिटो सेलाउँछ। त्यसको तापक्रम के हुन्छ त छिटछिटो बढ्छ र छिटछिटो घट्छ। भनेपछि तापक्रम घट्ने दर कसमा बढी हुने भयो, तेलमा बढी हुने भयो। र कुन वस्तु चाँडो सेलायो त तेल नै चाँडो सेलायो। यसरी हामी सारांशमा आइपुग्यौँ। अब पाठ सकिसकेको छ, सारांश हेरौँ त। एक नम्बरमा के भन्छ, वस्तुमा भएका अणुहरूको गतिशक्तिको समष्टिलाई एक त्यस वस्तुको ताप भनिन्छ। है ताप भनेको ऊर्जा भनेर हामीले पहिलो सानो क्लासमा कक्षामा पढेको थियौँ, तर अहिले चाहिँ हामी स्ट्यान्डर्ड भइसक्यौँ। कुनै पनि अणुको के रहेछ त कम्पन गतिशक्ति नै के रहेछ त त्यसको ताप रहेछ। है त्यस वस्तुमा टोटल कति ताप छ भन्दाखेरि त्यस वस्तुमा टोटल कति अणु छन् त्यो अणुको सबैको गतिशक्तिलाई जोडेर निकाल्नु पर्यो। यसको एसआई एकाई कि चाहिँ के हो त केल्भिन हो। एसआई वस्तुमा भएको तापको परिमाण त्यसमा रहेका अणुहरूको सङ्ख्या अर्थात् पदार्थको पिण्ड र अणुहरूको औसत गतिशक्तिमा निर्भर गर्छ। है जति धेरै अणुहरू छन् त्यति धेरै के हुन्छ त पिण्ड हुन्छ। है भन्नाले पिण्डमा एक भर गर्यो र अर्को केमा भर गर्यो त गतिशक्तिमा भर गर्यो। बढी तापक्रम भएको वस्तुबाट कम तापक्रम भएको वस्तुमा ताप सर्छ। है तातोबाट चिसोतिर के हुन्छ त ताप सर्ने काम गर्छ। पदार्थका अणुहरूमा भएको औसत गतिशक्तिलाई तापक्रम भनिन्छ। है औसत गतिशक्तिलाई हामी चाहिँ तापक्रम भन्छौँ। है कुनै अणुहरू चाहिँ कुनै अणुहरूको गतिशक्ति धेरै हुनसक्छ, कुनै अणुहरूको गतिशक्ति थोरै हुनसक्छ। त्यही भएर चाहिँ हामीले औसत निकाल्नुपर्ने हुन्छ। त्यो औसत गतिशक्ति नै के हो त त्यसको तापक्रम हो। थर्मोमिटरमा सेल्सियस फरेनहाइट वा केल्भिन एकाई अङ्कित हुन्छन्। है थर्मोमिटरमा चाहिँ यिनीहरू चाहिँ सेल्सियस फरेनहाइट केल्भिन पछि पछि गएर चाहिँ अरू पनि पढ्छौँ, तर अहिले हामी यति तिनवटा पढ्छौँ। तातो वस्तुबाट ताप चिसो वस्तुतिर सर्छ। यस्तो हुँदा एउटा वस्तुले गुमाएको तापशक्ति अरू वस्तुहरूको ग्रहण गरेको तापशक्तिको मात्रासँग बराबर हुन्छ। यदि चाहिँ त्यो वस्तुको ताप चाहिँ सराउन्डिङतिर है वातावरणतिर कुनै पनि किसिमले चाहिँ गएको छैन भने कुनै वस्तुको एक किलोग्राम पिण्डको तापक्रम एक डिग्री सेन्टिग्रेड बढाउँदा वा घटाउन आवश्यक तापशक्तिको परिमाणलाई सो वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ। वस्तुले गुमाएको वा ग्रहण गरेको तापशक्तिको परिमाण वस्तुको पिण्ड विशिष्ट तापधारण क्षमता र परिवर्तन भएको तापक्रमको गुणनफलसँग बराबर हुन्छ। है यसलाई के भन्दो रहेछ त भन्दाखेरि हिट इक्वेसन अथवा ताप सम्मिश्रण भन्दो रहेछ। है अब हामी अभ्यासमा आइपुग्यौँ। तलको भएको यो उत्तरमा ठिक चिन्ह लगाउनुहोस्। एक क्यालोरी बराबर कति हुन्छ त 4.2 जुल हुन्छ। क्यालोरी भनेको पढ्यौँ त हामी पढेनौँ। है भन्दाखेरि पानीको के हुन्छ भन्दाखेरि है पानीको ताप धारण क्षमता है ताप धारण क्षमता चाहिँ पानीको 4200 जुल पर केजी पर डिग्री सेन्टिग्रेड आयो भनेर हामी पढ्यौँ, ठिक छ। है र अहिले हामी के पढ्दैछौँ त एक क्यालोरी भनेको 4.2 जुल पढ्दैछौँ।
भनेपछि पानी को तापधारण क्षमता क्यालोरी में लेख्नु पर्यो भने कति हुन्छ त है क्यालोरी में लेख्नु पर्यो भने क्यालोरी पर ग्राम पर डिग्री सेंटिग्रेड में लेख्नु पर्यो भने कति हुन्छ त भन्दाखेरि एक हुन्छ है ठ्याक्कै बुझ्यौ पानी को तापधारण क्षमता है एक क्यालोरी पर ग्राम पर डिग्री सेंटिग्रेड हुन्छ है पानीलाई एक ग्राम पानीलाई एक डिग्री सेंटिग्रेडले तापक्रम बढाउनको लागि कति ताप चाहिँदो रहेछ त भन्दाखेरि एक क्यालोरी बराबर 4.2 जुल बराबर के चाहिँदो रहेछ त ताप चाहिँदो रहेछ भनेपछि तापलाई कसरी नापन गर्ने भन्ने कुरा चाहिँ हामीले पानीबाट लियौँ है एउटा के मान्यौँ रिफरेन्स मान्यौँ है एउटा के मान्यौँ त रिफरेन्स मान्यौँ जुन चाहिँ पानीलाई मान्यौँ है पानीले चाहिँ एक ग्राम पानीलाई एक डिग्री सेन्टिग्रेडले त्यसको तापक्रम बढाउनलाई जति नै जति ताप चाहिन्छ त्यही ताप नै के हो त एक क्यालोरी ताप हो भनेर हामीले है एक क्यालोरी ताप हो भनेर चाहिँ हामीले के दियौँ त परिभाषा दियौँ कसलाई एक क्यालोरी भनेर क्यालोरी भन्ने एकाइलाई परिभाषा दियौँ बुझिन्छ यहाँ क्यालोरी भन्ने परिभाषा के हो त क्यालोरीको परिभाषा है एक ग्राम पानीलाई एक डिग्री सेन्टिग्रेडलाई एक डिग्री सेन्टिग्रेडले बढाउनको लागि जति ताप चाहिन्छ त्यो नै के हो त एक क्यालोरी ताप हो है यो रिफरेन्स दियौँ अब यसको आधारमा है यसको आधारमा अरू हामी नाप्छौँ अरूलाई कति चाहिन्छ त है जस्तै हामीले एक केजी दुई केजी भन्ने कुरा चाहिँ कसरी आयो भन्दाखेरि पहिला चाहिँ हामी एउटा चाहिँ एक केजी भन्ने कुरा चाहिँ कति हो भन्ने कुरा चाहिँ हामीले उ गऱ्यौँ रिफरेन्स मान्यौँ है एक यति यति वजनलाई चाहिँ हामी एक केजी भनौँ होइन भनेपछि दुई केजी भनेको के हो त 2 × 1 केजी हो कि होइन त्यही एक केजीलाई दुईचोटि गऱ्यो भने के हुन्छ त 2 केजी हुन्छ भनेपछि त्यसरी चाहिँ आएको हो है एउटा के मान्नुपर्छ त रिफरेन्स मान्नुपर्छ कुरा बुझिन्छ त्यो रिफरेन्समा अब हामी नाप्ने हो ठिक छ 4.2 जुल हुन्छ एक क्यालोरी भनेको ल अब ठिक छ यति पारो र अल्कोहल कति तापक्रममा उम्लन्छ पारो उम्लन्छ अल्कोहल उम्लन्छ 78 त्यही भएर यो यही भयो है उम्लने भनेको के हो त बाफमा परिणत हुने चेन्ज हुने 3 के भनेको छ त वस्तुमा भएको अणुहरूको कम्पन र त्यसको तापक्रम बीच कस्तो सम्बन्ध हुन्छ त तापक्रम जति भयो अणुहरूको कम्पन त्यति नै हुन्छ है समानुपातिक हुन्छ है समानुपातिक हुन्छ बराबर चाहिँ भन्न मिल्दैन कुनै पनि वस्तुको तापको परिमाण र त्यस वस्तुको पिण्डसँग कस्तो सम्बन्ध हुन्छ है कुनै पनि वस्तुको तापको परिमाण र त्यस वस्तुको पिण्डसँग समानुपातिक हुन्छ के हुन्छ त समानुपातिक हुन्छ केल्भिन एकाइको एकाइमा पानीको उम्लिने बिन्दु कति हुन्छ त 100 °C बराबर कति हुन्छ त केल्भिन एकाइमा त्यही नै के हुन्छ त भनेपछि 100 °C 100 °C के हो त पानी उम्लने बिन्दु हो 100 °C को कति हुन्छ त 373 K हुन्छ यो होइन 373 यो हो है 100 देख्ने बित्तिकै फेरि गोलो टिक लगाइहाल्ने होइन है एकदमै ध्यान दिएर चाहिँ गर्नुपर्छ
तल दिएका प्रश्नहरूको उत्तर दिनुहोस्। के छ त प्रश्नमा हेरौँ त। आणविक सिद्धान्तका आधारमा तापको परिभाषा दिनुहोस्। चित्रमा विभिन्न अणुहरूको गतिशक्ति देखाइएको छ। यहाँ अणुहरूको औसत गतिशक्ति कति हुन्छ? औसत गतिशक्ति कति हुन्छ भनेर सोधेको छ। औसत गतिशक्ति चाहिँ औसत निकाल्न सकिन्छ कि सकिँदैन? आणविक सिद्धान्त चाहिँ माथि दिएको छ है, माथि चाहिँ भन्नाले हामीले पढिसकेछौँ, यो चाहिँ त्यहीँबाट लेख्ने हो। यसमा चाहिँ यो निकालेर म देखाउँछु। पाँच औसत कसरी निकाल्छौँ हामी? 5+3+4+7+1 / कति भयो त? 1, 2, 3, 4, 5 पाँचवटा छन् टोटल। भनेपछि कति भयो त? 5, 3, 8, 8, 4, 12 12, 7, 19, 1, 20 भयो। 20 भयो भनेपछि कति भयो त? 5×20 4 भयो। औसत कति भयो त? 4 भयो। 4 जुल्के भयो त औसत भयो। ताप र तापक्रमका तिनवटा भिन्नताहरू लेख्नुहोस्। ताप र तापक्रमको भिन्नता तिनवटा लेख्नु पर्यो अरे। ताप भनेको के हो? ऊर्जा हो है। तापक्रम भनेको के हो त? कति चिसो छ अथवा कति तातो छ, तातोपन हो है। तातोपन चिसोपन भन्नु पर्यो, ठिक छ। तापक्रम चाहिँ पिण्डमा भर पर्दैन है। ताप चाहिँ केमा भर पर्छ त? पिण्डमा भर पर्छ, ठिक छ। तापक्रम भनेको के हो त भन्दाखेरि औसत हो। औसत के हो त? गतिशक्ति हो अणुहरूको। अणुको औसत गतिशक्ति हो, यहाँ लेख्दैछ तापक्रम भनेको है। र ताप भनेको के हो भन्दाखेरि टोटल है। टोटललाई के भन्छ त? पुरा अणुहरूको पुरा गतिशक्ति भनौँ न, सम्पूर्ण अणुहरूको पुरा गतिशक्ति हो यसरी लेख्नु पर्यो। तिनवटा भयो है। ल, क्लिनिकल थर्मोमिटर र प्रयोगशाला थर्मोमिटरको चित्रसहित भिन्नता प्रस्तुत गर्नुहोस्। चित्र त त्यहीँ दिएको छ। क्लिनिकलको के लेख्नु पर्यो त? डिजिटल गराए पनि भयो, त्यो गराए पनि भयो। प्रयोगशाला थर्मोमिटर है, क्लिनिकल कस्तो छ हेरौँ र प्रयोगशाला कस्तो छ। यहीँ दिएको छ, यहीँ हेरौँ है। प्रयोगशाला यस्तो छ, प्रयोगशालामा युज हुने। क्लिनिकलमा यस्तो छ, चित्र बनाइदिने यही। त्यसपछि भिन्नता चाहिँ लेख्नु पर्यो। भिन्नता लेख्नको लागि के छ त भन्दाखेरि यहीँ दिएको छ भिन्नता चाहिँ। यो -10 देखि 110 के गरिएको हुन्छ त? लेभल गरिएको हुन्छ है। यो चाहिँ कतिदेखि कति? मान्छेको ज्वरो नाप्ने हो है, मान्छेको। त्यही भएर यो चाहिँ 94 देखि यो चाहिँ 108 फरेनहाइटसम्म हुन्छ। यो लेख्नु पर्यो स्केल, मेन एउटा स्केल लेख्नु पर्यो। र अर्को के हुनु पर्यो भन्दाखेरि प्रयोगशालामा यो के को तापक्रम नाप्ने काम गरिन्छ त? हावा, पानी, अन्य वस्तुहरूको तापक्रम नाप्ने काम गरिन्छ। यो थर्मोमिटरले के नाप्ने काम गरिन्छ त भन्दाखेरि ज्वरो नाप्ने है, मानिस शरीरको तापक्रम नाप्ने काम गरिन्छ। एउटा त्यही भइहाल्यो। यसरी चाहिँ दुई तिनवटा चाहिँ भिन्नता यसरी देखाएर चाहिँ गर्नु पर्यो है। दुवै चाहिँ यहाँ दिएको छ, यहीँबाट गर्दा पनि भइहाल्यो, ठिक छ। चार नम्बरको हेरौँ त, के छ चार नम्बरमा? अधिकतम र न्यूनतम थर्मोमिटर बनोटसहित कार्यविधि व्याख्या गर्नुहोस्। कार्यविधि चाहिँ व्याख्या गर्नु पर्यो है। यो चाहिँ दिइएको छ त्यहीँ, बनोट चाहिँ त्यहीँबाट लेख्ने, कार्यविधि पनि चाहिँ भने, त्यो चाहिँ मैले कार्यविधि पनि भनिदिएको छु। यो थर्मोमिटरमा के हुन्छ त? एउटा सूचक भन्ने हुन्छ, जसले के देखाइरहेको हुन्छ त भन्दाखेरि हामीले चाहिँ एक ठाउँमा यसरी राख्न मिल्छ, एक ठाउँमा इन्डिकेट गर्नलाई है। त्यो चाहिँ कतै पढ्ने के हुँदैन त, आफै सर्दैन। एक ठाउँमा भएपछि है
त्यसको चाहिँ मर्करी अथवा अल्कोहलको लेभल जता गए पनि त्यसको चाहिँ त्यो सूचक चाहिँ एक ठाउँबाट सर्दैन, त्यो चाहिँ चुम्बकले सार्नुपर्ने हुन्छ। अल्कोहल थर्मोमिटरबाट पानीको उम्लने तापक्रम नाप्न सकिँदैन, किन भन्दाखेरि अल्कोहल थर्मोमिटरमा जुन अल्कोहल हुन्छ त्यो अल्कोहलको उम्लने तापक्रम कति हो त 78 डिग्री सेन्टिग्रेड हो। 78 डिग्री सेन्टिग्रेड पुग्न बित्तिकै यो के भइदिन्छ त उम्लेर बाफ बनिदिन्छ है, अल्कोहल के भइदिन्छ त ग्यास, ग्यास उसमा गइहाल्छ। त्यसले गर्दाखेरि 100 डिग्री सेन्टिग्रेडमा यसले चाहिँ है ग्यास बनेपछि त यसले के भएन त ताप ऊ देखाउन सकेन है, रिडिङ देखाउन सकेन, तापक्रम देखाउन सकेन है। अहिले अब हेरौँ त यहाँ के भनिन्छ, छ नम्बरमा विशिष्ट तापधारण शक्तिको परिभाषा दिनुहोस्। पानीको विशिष्ट तापधारण शक्ति यति छ भन्नाले के बुझिन्छ, तापधारणको परिभाषा दिन सकिन्छ, दिइएको छ। पानीको विशिष्ट तापधारण यति छ भन्नाले पानीको 1 केजी पिण्ड लिए भने 1 डिग्री सेन्टिग्रेड त्यसको तापक्रम बढाउनको लागि मलाई कति तापक्रम गर्नुपर्छ त 4400 जुल तापक्रम दिनुपर्छ, र त्यही 1 केजी पिण्डलाई यदि त्यसको 1 डिग्री सेन्टिग्रेडले सेलाउनु छ भने त्यसबाट कति तापक्रम जान्छ त बाहिर 4400 जुल चाहिँ तापक्रम यसरी बाहिर हराउँछ, बाहिर जान्छ यसरी त्यस पानीबाट। धेरै ज्वरो आएको मानिसको निधारमा पानी पट्टी लगाउनुको कारण के हो है, पानीले के गरिदिन्छ त भन्दाखेरि त्यस मानिसमा भएको ताप चाहिँ पानीले आफूलाई लिन्छ, कुरा बुझिन्छ, र पानीको के हुन्छ त त्यो ताप धारण क्षमता चाहिँ के हुन्छ त धेरै हुन्छ, त्यसले गर्दाखेरि है त्यसको आफ्नो तापक्रम फटाफट नबढिकन पनि त्यसले चाहिँ के गरिरहेको हुन्छ त मजाले ताप चाहिँ लिइराखेको हुन्छ पानीले, पानीले मान्छेको निधारबाट चाहिँ त्यो मानिसको निधारबाट चाहिँ ताप चाहिँ लिइराखेको हुन्छ, तर आफ्नो चाहिँ तापक्रम चाहिँ बढिराखेको हुँदैन है, तापक्रम बढ्न चाहिँ बढ्छ तर बिस्तारै बढ्ने हुनाले चाहिँ उसले धेरै चाहिँ ताप चाहिँ के गर्छ त लिइदिन्छ त्यसले। 8 नम्बरमा हेरौँ पदार्थको विशिष्ट ताप धारण शक्ति र त्यसको तापक्रममा हुने परिवर्तन बिच कस्तो सम्बन्ध हुन्छ त, ताप धारण शक्ति र त्यसको तापक्रम बिच परिवर्तन बिच भनेपछि देखाउनु पर्यो, अब क्यू बराबर एमएस डिटी भयो, यसलाई क्यू बराबर एमएस डेल्टा टी लेखे पनि के हो त एउटै हो, टिटा भनेको के हो त यहाँ यो टिटा भनेको टेम्परेचर अथवा तापक्रम जनाउने शब्द हो, त्यो कुरा बुझ्नु पर्यो, टीले लेखे पनि भयो टिटा लेखे पनि भयो है। अब चाहिँ यहाँबाट के आयो त यस बराबर क्यू बाई एम र डेल्टा टिटा आयो कि आएन, यदि चाहिँ ताप र मैले यो एमलाई चाहिँ पिण्ड र तापलाई चाहिँ मैले के राखेँ त, यदि चाहिँ क्यू र पिण्ड चाहिँ के छन् त कन्स्ट्यान्ट छन् भने है, समयअनुसार कन्स्ट्यान्ट छन् भने यो एस चाहिँ के हुन्छ त इन्भर्सली प्रोपोर्सनल टु यस्तो आउँछ है, यसरी चाहिँ समानुपातिकको उल्टा के भन्छ त इन्भर्सली प्रोपोर्सनललाई त्यही हुन्छ, ठिक छ। ताप समीकरण केलाई भनिन्छ, वस्तुले गुमाएको वा ग्रहण गरेको ताप, तापको परिमाण, त्यस वस्तुको पिण्ड, विशिष्ट ताप धारण शक्ति र वृद्धिमा वा कमी भएको तापक्रमको गुणन फलसँग बराबर हुन्छ परिणत गर्नुहोस्। ताप समीकरण केलाई भनिन्छ भन्दाखेरि है त्यसको के लेख्नु पर्यो, परिभाषा लेख्नु पर्यो है, ताप समीकरणको परिभाषा लेख्नु पर्यो, त्यो भनेको के हो भन्दाखेरि क्यू बराबर एमएस डिटी नै हो, यो नै के हो त ताप समीकरण हो, परिभाषा लेख्नु पर्यो र यो सूत्र पनि लेखिदिनु पर्यो। वस्तुले गुमाएको वा ग्रहण गरेको तापको परिमाण, त्यस वस्तुको पिण्ड, विशिष्ट
तापक्रम को गुणनफलसँग बराबर हुन्छ परिमाणित गर्नुस् यसलाई चाहिँ परिमाणित गर्नु पर्यो अब है भनेपछि के लेख्नु पर्यो त क्यू इज यसरी के हुन्छ त पिण्डसँग यसरी हुन्छ र क्यू चाहिँ यसरी चाहिँ डिटीसँग हुन्छ दुबईलाई मिसायो भने चाहिँ यसरी हुन्छ भनेर गरिदिएको छ है यो यो चाहिँ गरिदिएको छ क्यू इज इक्वल टू यस आउँछ प्रोपोर्शनलिटी कन्स्टेन्ट क्यू बराबर एमएसडिटी यसरी देखाउनु पर्यो गरिदिएको छ है यो कारण लेख्नुहोस् जाडो महिनामा ओछ्यानबाट उड्दा कोठाको हावा चिसो लाग्छ तर बाहिर खुला हावामा केही बेर डुलेर फर्कियो भने त्यही कोठाको हावा न्यानो लाग्छ है के हुन्छ त किन हुन्छ त यस्तो है भन्दाखेरि चाहिँ जाडो महिनामा ओछ्यानबाट उड्दा है ओछ्यानमा हुँदाखेरि चाहिँ शरीरको तापक्रम अनुसार है हावाको तापक्रम के हुन्छ त कम हुन्छ त्यसले गर्दाखेरि शरीरलाई चिसो महसुस हुन्छ अब चाहिँ के गरे बाहिर खुला हावामा घुम्दाखेरि के भयो त शरीरको तापक्रम कम भयो है शरीरको तापक्रम के भयो त कम भयो कम भएपछि अब चाहिँ कोठामा गयो भने के छ त कोठाको तापक्रम त छुट्टै छ है कोठाको तापक्रम चाहिँ छुट्टै छ धेरै छ शरीरको तापक्रम भन्दा भने कोठाबाट चाहिँ शरीरमा के आउँछ त कोठाको हावाबाट चाहिँ शरीरमा चाहिँ के जान्छ त ताप जान्छ त्यसले गर्दाखेरि हामीलाई न्यानो महसुस हुन्छ कुरा बुझिन्छ यहाँ है चिसो लाग्ने र न्यानो लाग्ने कुरा चाहिँ के हुन्छ त चिसो कतिखेर लाग्छ भन्दाखेरि हाम्रो शरीरबाट ताप चाहिँ चिसो वस्तुमा गयो भने चाहिँ हामीलाई चिसो लाग्छ र न्यानो कतिखेर लाग्छ त कुनै वस्तुबाट चाहिँ हाम्रो शरीरमा है शरीरमा चाहिँ ताप आयो भने त्यतिखेर हामीलाई न्यानो लाग्छ त्यो पनि लेख्नु पर्यो गर्मीमा माटाको भाँडोमा राखेको पानी चिसो हुन्छ माटाको भाँडोमा राखेको पानी चाहिँ चिसो हुने रहेछ किन भन्दाखेरि यसमा सोधिएको छ माटोको भाँडोमा के हुन्छ त सानसानो प्वाल हुन्छ त्यो देखिँदैन है त्यो प्वाल प्वालमा के हुन्छ त यसरी पानी छिरेको हुन्छ यसरी लगभग यो माटोको भाँडो मजाले भिजेको हुन्छ क्या पुरै नभिजे पनि यसरी छिरेको हुन्छ त्यो ठिक छ यसरी चाहिँ माटोमा भएको राखेको पानी चाहिँ के हुन्छ भन्दाखेरि एउटा त यसमा चाहिँ हामी पढ्दाखेरि चाहिँ यसमा चाहिँ एउटा टपिक छैन है यो किताबभरि हामीले पढ्यौँ यसमा चाहिँ एउटा टपिक छैन ल्याटेन्ट हिट भन्ने टपिक नेपालीमा के भन्छ त्यतिखेर चाहिँ अब अर्को पिडिएफ डाउनलोड गरेपछि म त्यसबारे चाहिँ भन्छु है र त्यससित रिलेटेड चाहिँ यो चाहिँ छ है हामी पढ्दाखेरि चाहिँ त्यसैसित रिलेटेड क्वेसन चाहिँ यो भएको भएर चाहिँ हामीले चाहिँ त्यतिखेर पढ्दाखेरि यसको उत्तरमा चाहिँ यससँग भर परेर चाहिँ हामीले उत्तर थियो है के थियो भन्दाखेरि चाहिँ यसमा सानसानो पाल हुन्छ त्यस है त्यो सानसानो पालबाट चाहिँ फेरि पानी यसरी झरेर यसरी जाँदैन है सानसानो हुन्छ त्यो पानी चाहिँ यसरी सर्फेसतिर यसरी पुग्न थाल्यो भने के हुन्छ भन्दाखेरि त्यो इभापोरेसन हुन्छ इभापोरेसन थाहा छ बाफ बनेर है त्यो अब बाफ बनेर जान्छ होइन त्यो बाफ बनेर जानको लागि फेरि 100 डिग्री चाहिँ हुनु नपर्ने है त्यस्तोलाई इभापोरेसन भन्छन् ठिक छ अब चाहिँ यो 100 डिग्री यो बाफ बनेर जाँदाखेरि उसले चाहिँ अलिकति के गर्छ त ताप अलिकति ताप ऊर्जा चाहिँ उसले चाहिँ लिन्छ यहाँबाट यो पानीबाट लिन्छ
र आफू बाफ बन्नलाई जति ताप चाहिन्छ है तरलबाट बाफ बन्नलाई जति ताप चाहिन्छ त्यति बराबरको ताप चाहिँ उसले स्वट्ट लिएर चाहिँ यसरी बाफ बन्छ भनेर चाहिँ त्यतिखेर चाहिँ हामीले पढे थियौँ है र चाहिँ यसै गर्दाखेरि चाहिँ यो चिसो नै रहिरहन्छ भनेर चाहिँ त्यस्तो थियो। अब यसको उत्तर खोज्ने हो भने राम्रोसित एउटा कुरा यो पानी छ भने है यहाँ पानी छ भने हावाको तापक्रम अनुसार पानीको तापक्रम यो पानी छ र यहाँ हावा छ है यहाँ हावा छ र यहाँ पानी छ है हावा तातो छ ठिक छ हावा तातो छ मतलब गर्मी छ ठिक छ हावाको तापक्रम जति छ त्यति नै पानीको तापक्रम हुनुपर्छ भन्ने हुँदैन। पोइन्ट नम्बर एक नोट गर्नुपर्ने है हावाको तापक्रम जति छ पानीको पनि तापक्रम त्यति नै हुनुपर्छ भन्ने छैन तर दुईवटा पानी मिसायो भने चाहिँ सपोज एउटाको पानी एउटा तापक्रम छ अर्को पानी चाहिँ अर्को तापक्रम छ तर दुवैलाई मिसाइदियो भने चाहिँ अब चाहिँ यहाँ यो दुवै पानीको तापक्रम यसरी मिसाइदियो भने चाहिँ दुवै पानीको तापक्रम चाहिँ एउटै हुनु पर्यो सबै पानीको तापक्रम एउटै हुनु पर्यो मिसाइदिएपछि है अब यहाँ पनि के छ त हावा यहाँ छ पानी यहाँ छ दुवै के छ त एकअर्कासित यसरी छोइएका छन् नि तैपनि हावाको आफ्नो छुट्टै के हुन्छ तापक्रम हुन्छ पानीको छुट्टै तापक्रम हुन्छ है यसरी घाम लाग्यो भने चाहिँ है यसरी घाम लाग्यो भने चाहिँ घामबाट सिधै किरणबाट आएको तापले चाहिँ पानीको तापक्रम बढ्ने हो है हावाबाट कुनै पनि तापले गर्दाखेरि हावाबाट आएको जस्तै हावाको तापक्रम अनुसार तातो वस्तुबाट चिसो वस्तुमा जुन ताप जानुपर्ने हो त्यो तापले चाहिँ यसरीमा यसमा चाहिँ ताप पानीमा ताप आउँदैन कुरा बुझिन्छ कि बुझ्दैन सपोज गरौँ कि यो हावा छ जसको तापक्रम 35 डिग्री सेन्टिग्रेड छ तल के छ पानी छ है पानीको तापक्रम मानौँ कि 25 डिग्री सेन्टिग्रेड छ है अब यो तातो भयो यो भन्दा पानी भन्दा है तातो वस्तुबाट के हुनुपर्छ त ताप यसरी जानुपर्छ है र ताप एक ठाउँबाट अर्को ठाउँ जानको लागि ताप तातो वस्तुबाट चिसो वस्तुमा सर्छ है यसरी जान्छ त्यो जानको लागि उसलाई के चाहिन्छ त माध्यम चाहिन्छ एउटा माध्यम हो ताप यत्तिकै जानु है ताप नै जानु अर्को माध्यम के हो भन्दाखेरि त्यहाँ भएको अणुहरू यसरी गएर चाहिँ तापलाई बोकेर लानु है हावामा के हुन्छ भन्दाखेरि यदि चाहिँ हावामा भएको अणुहरू पार्टिकलहरू सानो सानो त्यो उसहरू ताप बोकेर ताप ऊर्जा बोकेर चाहिँ एक ठाउँदेखि अर्को ठाउँ लान्छ भने मात्रै चाहिँ के हुन्छ त यहाँ ताप एक ठाउँदेखि अर्को ठाउँ सर्छ नत्र भने हावा के हो त एउटा ब्याड कन्डक्टर हो है तापलाई एक ठाउँदेखि अर्को ठाउँ चाहिँ सर्न दिँदैन जस्तो कि फलामले के गर्छ त धातुहरूले के गर्छ त एक ठाउँमा ततायो भने अर्को ठाउँ तातो बगिसक्छ अर्को ठाउँ हामीलाई तातो लाग्छ है तर हावामा त्यस्तो हुँदैन है एक ठाउँ ततायो भने अर्को ठाउँ तातो हुँदैन त्यस्तो है यदि यो हावाले चाहिँ आफै है यहाँ भएको अणुहरूले चाहिँ जुन ताप बोकेका छन् त्यो तापलाई आफै बोकेर चाहिँ यहाँ पुर्यायो भने चाहिँ बल्ल ताप एक ठाउँदेखि अर्को ठाउँ सर्छ नत्र भने सर्दैन त्यसले गर्दाखेरि यो हावामा 35 छ यो पानीमा 25 छ भने पनि यो पानी 25 नै रहिरहन्छ र यो हावा 35 नै रहिरहन्छ कतैबाट ताप कतैतिर जाँदैन कुरा बुझिन्छ पानीमा पानीको तापक्रम अब के कारणले मात्रै बढ्न सक्छ त सूर्यबाट चाहिँ आएको किरणबाट चाहिँ जति ताप आउँछ त्यो ताप सिधै यसमा पानीमा परेको भएर चाहिँ त्यसरी बढ्छ है र अर्को कुरा हामीले चाहिँ बाहिर मोटरसाइकलको सिट चाहिँ यसरी बाहिर घाममा राखिदिँदाखेरि मोटरसाइकलको सिट जुन हुन्छ त्यो तातो भइसकेको हुन्छ तर हावा चाहिँ के हुन्छ त तातो हुन्छ त त्यति हुँदैन है त्यही भएको हावा त्यति तातो हुँदैन तर यो मोटरसाइकलको सिट चाहिँ तातो भइसकेको हुन्छ त्यो तातो कहाँबाट आयो त है भन्दाखेरि हावा यहाँ अर्कै तापक्रम छ सिट चाहिँ तातिसक्यो पहिला त हावा तात्नु पर्ने थियो नि त होइन हावा तातेको भएको है हावा जति तातो छ
सीट को पनि त्यति नै तातो हुनु पर्ने हो नि त हैन तर त्यस्तो हुँदैन है हावाबाट यो सीटले ताप पाएकै होइन कुरा बुझिन्छ कि बुझ्दैन हावाबाट चाहिँ सीटले ताप पाएकै होइन त्यो ताप कहाँबाट आएको त जुन किरण आउँछ यसरी घामबाट त्यो किरणले सिधै यसमा परेको भएर सीटमा परेको भएर चाहिँ त्यो तातिएको हो है र हावा किन तातिएन त भन्दाखेरि हावा त के भइरहेको छ त एक ठाउँदेखि एक अर्को ठाउँ यसरी सरिरहेको हुन्छ एक ठाउँ बस्दै बस्दैन है त्यस कारणले गर्दा पनि चाहिँ हावाको तापक्रम त्यति बढ्दैन है हावाले ताप बोक्दैन त्यति हावा चाहिँ के हुन्छ त है हावाको विशिष्ट ताप क्षमता है ताप धारण क्षमता जुन छ हावाको ताप धारण क्षमता विशिष्ट ताप धारण क्षमता हावाको के हुन्छ त एकदमै धेरै हुन्छ यस है एकदमै धेरै हुन्छ त्यो भएको भएर हावाको तापक्रम सजिलै धेरै हुँदैन है हावाको तापक्रम सजिलै धेरै हुँदैन त्यो भएको भएर यसमा खालि के बुझ्न पर्यो भन्दाखेरि हावाबाट कुनै पनि कुराले चाहिँ यसरी ताप चाहिँ पाउँदैन भन्ने कुरा बुझ्न पर्यो र अर्को कुरा चाहिँ किरणबाट आएको ताप चाहिँ सिधै चाहिँ कुनै वस्तुमा पऱ्यो भने उसले चाहिँ सिधै तापक्रम त्यहाँबाट पाएको किरणबाट चाहिँ उसको तापक्रम बढ्ने हो भन्ने कुरा चाहिँ दुईवटा कुरा चाहिँ बुझ्नु पर्यो यहाँ है अब यो पानी चिसो किन हुन्छ भन्दाखेरि एउटा कुरा त के भयो भन्दाखेरि बाहिर हावाको ता बाहिर कति छ त तापक्रम धेरै छ तर पानी चिसो छ होइन त बाहिरको तापक्रम अनुसार भित्रको तापक्रम हुनुपर्छ भन्ने छैन एउटा यो बुझ्नु पर्यो होइन र अर्को कुरा चाहिँ यो चाहिँ के हो त माटोले बनेको है यदि यो चाहिँ धातुले बनेको भए अलिअलि तातो हुन सक्थ्यो है धातुले बनेको भए धातुले के गर्छ त अलिकति ताप यसले बोक्न सक्छ कि सक्दैन धातुले धातु त गुड कन्डक्टर हो होइन अलिअलि ताप यसले लिन सक्छ बाहिरको ताप चाहिँ भित्र लान सक्छ होइन तर यो के पर्यो त माटो पर्यो माटो के हो त ब्याड कन्डक्टर हो त्यसले तापलाई ओसार पसार गर्दैन यताको तापलाई उता जान दिँदैन त्यस कारणले पनि भित्रको पानी चिसो नै रहिरहन्छ भन्ने कुरा चाहिँ हामी यसरी पनि भन्न सक्छौँ है यसरी चाहिँ भन्नु पर्यो अब यो जति छ त्यति हामी गरौँ होइन यसको नयाँ मोडेल खोज्नुपर्छ यसमा चाहिँ एउटा टपिक छ ल्याटेन्ट हिट भन्ने त्यो टपिकको बारेमा पनि हामी कुरा गर्ने नै छौँ दिउँसो हावा समुद्रबाट जमिनतिर बहन्छ भने राति जमिनबाट समुद्रतिर बहन्छ है किन होला त्यस्तो दिउँसो हावा समुद्रबाट जमिनतिर बहन्छ है यो चाहिँ एकदमै मेन इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ यसरी गर्नुपर्ने हुन्छ है समुद्र छ समुद्र भनेको पानीलाई भनेको है यहाँ विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ पानी हो समुद्र भन्दा पनि अब यो के हो त जमिन हो ठिक छ जमिन हो दिउँसो के हुन्छ त घाम पऱ्यो भने जमिन चाँडो तात्छ किनभने यसको ताप धारण क्षमता के छ त थोरै छ ताप पाउने बित्तिकै यसको तापक्रम बढ्न थालिहाल्छ पानीको के छ त ताप धारण क्षमता धेरै छ यसले धेरै ताप ग्रहण गरेर मात्रै के हुन्छ त यसको तापक्रम बढ्ने गर्छ त्यो कारणले गर्दाखेरि पानी बिस्तारै तात्ने गर्छ बिस्तारै तात्छ यसको चाहिँ के हुन्छ त तुरुन्तै तातिहाल्छ यो ठिक छ तातिसकेपछि यहाँ भएको हावाहरू पनि के गर्छ त तात्न थाल्छ यसरी चाहिँ यहाँ भएको हावाहरू पनि के गर्छ त तात्न थाल्छ यसरी ठिक छ यो तातो हावा चाहिँ
माथि उड्छ यसरी। तातेपछि के हुन्छ त यो तातो चाहिँ माथि जाने र यहाँ भएको ठाउँलाई यहाँ भएको चिसो हावाले चाहिँ ओगट्ने गर्छ यसरी। कुरा बुझिन्छ? यो ल्यान्ड जुन छ है यो जमिन जमिन चाहिँ के हुन्छ त छिटो तात्छ, त्यस कारणले गर्दाखेरि त्यसको नजिक नजिक भएको जुन छ हावा त्यो हावा पनि तात्न थाल्छ बिस्तारै। तातेको हावा चाहिँ के गर्न थाल्छ त माथि माथि यसरी जान थाल्छ। माथि माथि गएपछि यहाँ भएको जुन ठाउँ छ त्यो ठाउँ त खाली हुने भयो, त्यो ठाउँ चाहिँ तुरुन्तै केले गर्छ त यहाँ भएको हावाले त्यो ठाउँलाई ओगट्छ यसरी। यसरी यहाँ भएको हावाले चाहिँ त्यो ठाउँ यसरी ओगट्दाखेरि चाहिँ बहनु पऱ्यो यहाँबाट त्यहाँ सर्नु पऱ्यो, यसरी चाहिँ हावा बहेर जमिनतिर जान्छ, समुद्रबाट जमिनतिर बहन्छ यसरी। र जमिनबाट समुद्रतिर चाहिँ राति, अब राति के भयो त दिनभरि अब तातिसक्यो यो है, दिनभरि त तातिरहेछ, दिनभरि तातिसक्यो भन्नाले यो बिस्तारै तातिरहेछ। अब यो साँझ परिसक्यो, अब तात्ने काम भइसक्यो, जति भयो भयो है। अब यहाँ के छ त यो तातिसक्यो, अब चाहिँ राति पर्ने बित्तिकै सेलाउने काम सुरु हुन्छ। अब के हुन्छ त सेलाउने काम सुरु हुन्छ। अब सेलाउने काममा पनि के हुन्छ त भन्दाखेरि यो जमिनले चाहिँ छिटछिटो सेलाइहाल्छ, जमिन छिटछिटो सेलाइहाल्छ है। र यतातिर समुद्रतिर के छ त पानी, यो पानी चाहिँ बिस्तारै सेलाउँछ। अब सेलाउने काम पनि ढिलो हुन्छ यतातिर है, बिस्तारै सेलाउँछ। यतापट्टिको जुन हावा छ जमिनको नजिक नजिक यसरी जमिनलाई छोएर है त्यो हावा पनि के गर्छ त अब सेलाउन थाल्छ, सर्र सेलाइहाल्छ यो यताको हावा है। यताको हावा सेलाइसक्छ, त्यो सेलाइसकेपछिको हावा चाहिँ के गर्छ त एउटा है जुन किसिमले चाहिँ यहाँ चाहिँ यो समुद्र पानी भयो ठिक छ, यो चाहिँ जमिन भयो ठिक छ है। यो सेलाइसकेको हावाले चाहिँ यहाँ सेलाइसकेको हावाले चाहिँ यसरी के गर्छ त यताको ठाउँ ओगट्न जान्छ अब है। यता के हुन्छ भन्दाखेरि हावाहरू तातेर चाहिँ माथि गइसकेका छन् भन्नाले हावा त छन् अलिअलि छन् तर चाहिँ अलिकति के छ त टाढा छन् हावा यसरी है। यहाँको प्रेसर र यहाँ खाली प्रेसरको काम हुन्छ है, यहाँ भएको हावाको प्रेसर र यहाँ भएको हावाको प्रेसर है। यदि यहाँ भएको हावाको प्रेसर भन्नाले चाप, हावाको चाप कम भयो भने यहाँको तुलनामा के हुन्छ भन्दाखेरि यहाँको हावा बगेर यतातिर आउँछ है। यहाँ भएको हावाको चाप चाहिँ धेरै र यहाँ भएको हावाको चाप चाहिँ थोरै भयो भने यस्तो हुने बित्तिकै के हुन्छ त धेरै चाप भएको ठाउँबाट चाहिँ हावा बहेर कतातिर जान्छ त थोरै चाप भएको ठाउँतिर जान्छ। अब यहाँ चाहिँ धेरै कसरी हुन्छ त भन्दाखेरि है यहाँ के हुन्छ त सेलाउँछ यसरी, अच्छा